डाक्टर सुन्दरमणि दीक्षित डाक्टर साहब हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ डाक्टर साहब? या थ्याङ्क्स। अघि बाटोमा आउँदै गर्दा नि सर एउटा कुरा याद आयो क्या, यो 57-58को एसएलसीको ब्याच हाम्रो, त्यति बेला नेपाल बन्द थियो। हामीले एसएलसी दिँदाखेरि, अहिले त एससी भयो होइन। नेपाल बन्द भए पछाडि तपाईँको हामीले के गर्नु पऱ्यो भने घरबाट हिँडेर आउनु त नसक्ने, तपाईँको झन् 15-20 किलोमिटर पर्ने, अनि अरूको घरमा चाहिँ आश्रय मागेर अरूको घरमा एउटा कोठा लिएर बसेर अनि फेरि हिँडेर 5 किलोमिटर जति हिँडेर हामी सेन्टरसम्म जानु पर्थ्यो। आज पनि एससीको सायद एक्जाम छ, अन्तिम दिन जस्तो लाग्छ। 8 कक्षाको पनि अन्तिम एक्जाम रहेछ। अस्तव्यस्त छ बाटो, तपाईँको को कता जाने होइन। यो आन्दोलनले गर्दाखेरि अस्तव्यस्त छ। आज राजावादी र गणतन्त्रवादीहरू दुवैजनाको प्रदर्शन छ होइन। यो हेर्दाखेरि चाहिँ फेरि एकपटक त्यही एरामा हामी प्रवेश गऱ्यौँ, फेरि एकपटक एउटा अनिश्चित द्वन्द्वमा चाहिँ हामी प्रवेश गऱ्यौँ भन्छन् होइन। डाक्टर साहबले कसरी हेर्नु भएको छ? डेफिनेटली अन्योलतापूर्ण अवस्था चाहिँ छ, तर एससीकै कुरा पहिले गरिहालौँ। यसपालि के मैले देखेँ र सुनेँ अहिले भनेदेखि एससीको परीक्षालाई मध्यनजर गरी आन्दोलनकारीहरूले चाहिँ 11 बजेपछि मात्रै हामीले प्रदर्शन गर्ने सुरु गर्ने भनेका छन् रे। त्यो चाहिँ नि एउटा राम्रो कुरा हो। दोस्रो कुरा मैले सुने काठमाडौँ मेट्रोपोलिटन सिटीले चाहिँ नि टेलिफोन नम्बर दिइकन जुन स्टुडेन्टहरूलाई गन्तव्य पुग्न गाह्रो भएको छ भने यो नम्बरमा तत्काल सम्पर्क गर्नु भनेर भनेको छ अरे। त्यसमा चाहिँ उनीहरूले हेल्प गर्न खोजे जस्तो बुझ्यो। सो यो अर्थमा चाहिँ नि जतिसुकै अन्यलको अवस्था भए तापनि अलिकति बुझ्ने खालको चाहिँ नि मेयर पनि भएका रहेछन्। एक दिन सारिदिएको भए के बिग्रिन्छ डाक्टर साहब? होइन आई डोन्ट नो, त्यो त सार्न पर्थ्यो। एक्जाम्पल दिनु सुन्नुहोस्, यिनीहरूले देशको बारेमा सोचेको र जनताको बारेमा सोचेको भए दुवै पक्षलाई, म एउटा पक्षलाई मात्रै भन्दिनँ, एक दिन या 2 दिन सारिदिएको भए के बिग्रिन्थ्यो? सुन्नुहोस् म बताउँछु, यही कुरा दिउँ है त। हजुर, आजको दिन र पहिलोको दिनमा यही कुरा भएको थियो। कुन 59-60तिर कहिले भएको थियो। एससीको परीक्षाको टाइममा चाहिँ नि नेपाल बन्द आह्वान भयो माओवादीको। अब त्यो भए त माओवादीको नेपाल बन्द भयो, नेपाल बन्दै हुन्थ्यो, ठप्पै हुन्थ्यो। त्यस बेलामा हामीलाई नागरिक समाजको थियो, हामी एउटै नागरिक समाज त्यो बेलामा हामीलाई भने चाहिँ तपाईँ डाक्टर साहब छोरी डाइरेक्टली माओवादीको चाहिँ नि अब तपाईँ अन्डरग्राउन्डमा कन्ट्याक्ट हुनुहुन्छ भनेर चाहिँ नि यो चाहिँ नि बन्द गर्नु, यो नेपाल बन्द त्यो दिनलाई बन्द गर्नु पऱ्यो भने कि। सो मैले खुद बाबुराम भट्टराईको त त्यो बेलामा चाहिँ अन्डरग्राउन्ड नाम थियो लाल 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 झन्डा हो कि यस्तै के नाम थियो, लालध्वज होला, लालध्वज थियो। मैले लालध्वजलाई सम्बोधन गरिकन यिनको इमेलमा मैले पठाइदिएँ कि चाहिँ यसरी तपाईँले गर्नुभन्देखि अहिले यस्तो समयमा यस्तो गर्दाखेरि तपाईँको लोकप्रियता जान्छ, तपाईँलाई मान्छे रुचाएका छन् धेरै हदसम्म, यो चाहिँ तत्काल बन्द गरेछ भने इमिडिएटली बन्द गरे। द्याट वाज गुड। त्यो सोचमा त्यो सोच चाहिन्छ के, त्यो बेलाको सोच तिनीहरूले यति राम्रो गरिदिए जो चाहिँ नि हामीले त्यो चाहिँ बन्द गराएको हो। आज त भनौँ भने आज किन त त्यही कुरामा चाहिँ नि यत्रा ठुल्ठुला नेताहरू दुवै पक्षकाले चाहिँ नि किन आज चाहिँ नि जब एससीको जहाँ थाहा पाउँदै किन गएर भन्दाखेरि यो अलिकति चाहिँ नि माने विवेक त भएन, विवेकहीन तपाईँको नेताहरू भयो कि विवेकहीनता नै भयो। बुझेनन् कि चाहिँ नि भन्दाखेरि भोलिका कर्णधार स्टुडेन्ट भन्छन्, स्टुडेन्ट पनि यही हो त, व्यवहार यही हो त भनेदेखि हेर्नुहोस् कुनै पनि न यता पक्ष उता पक्ष म हेर्दाखेरि त जता पक्ष भन्नु आखिरमा सत्तामा गएपछि सत्ता पक्ष, जता पक्ष गए पनि सत्तामा गए सत्ता पक्ष, लुट्न पाउने र लुट्न नपाउनेहरू बिचको मात्रै द्वन्द्व हो यो हैन। पञ्चायत काल देखेकै हो, ज्ञानको कुक पछि पनि देखेकै हो, त्यो त पहिले हाम्रो 46 साल पछि पनि देखेकै हो। यी कुन चाहिँ पार्टीलाई र कुन चाहिँ नेतालाई हामी नदेखेको होला भन्नुहोस् त मलाई। नयाँ आएकाहरूको पनि अनुहार हामीले हेरिरहेका छौँ, देखिराखेकै हो। एउटा कुरा नि डाक्टर साहब, धेरै आन्दोलन भयो, तपाईँले त कति आन्दोलनको लिड गर्नुभयो होइन। हामीले नै अब विगत 10 वर्षदेखि यस्ता थुप्रै आन्दोलनहरू हेर्दै आएका छौँ। यद्यपि यो विगत 10 वर्षका आन्दोलनहरूमा चाहिँ कुनै त्यस्ता अप्रिय घटनाहरू भएनन्, कसैले ज्यान गुमाउनु परेको छैन कि। यो आन्दोलनमा सबैभन्दा पहिला चाहिँ नेताहरूले आफ्नो छोराछोरीलाई अग्लो मोर्चामा खटाउनु पर्ने होइन, सधैँभरि जनताको छोराछोरी लड्दै र यिनीहरूलाई नेता बनाइदिइराख्नु पर्ने भने क्या। यता राजावादीहरूको पनि छोराछोरी हेर्छु, सबैको अनुहार हेर्छु, कोही छैन देशमा, सबै विदेशमा। यता गणतन्त्रवादी नेताहरूको झन् के कुरा गर्ने, उनीहरूका झन् महाराज भइहाले होइन, युवराजहरू भइहाले। आफ्नो छोराछोरीलाई कहिले पनि सडकमा नल्याउने, सडकमा आफूले एक लाठी कहिले नखाने,
अनि जनताको छोराछोरीले आऊ आऊ भनेर चाहिँ ऊ चप्पल बोकेर आइरहेछन्, कोही झन्डा बोकेर आइरहेछन् होइन। जनताको छोराछोरी आएर यिनलाई नेता बनाउने कहिलेसम्म सर, हामीमा चेतना कहिलेसम्म आउँछ कि? यो कुरा तपाईँले हामीले बुझ्नुपर्छ। यही कुरा हामीले जनतालाई बुझाउनुपर्छ कि हेर त्यो तिमीहरूको लागि गरेकै होइन, यी आफ्नोलाई हामीलाई खुड्किला बनाएर माथि उक्लिनुको लागि हामीलाई चाहिँ प्रयोग गरेका हुन्। हामीले स्पष्ट बुझ्नुपर्छ। जनयुद्धमा प्रचण्ड कतिजना मरे? कोही न कोही। कुन चाहिँ बोगटीको एउटा मरेको छ, मलाई थाहा छ। बोगटीको मान्छे मरे हुन्। अर्को पोस्टमा बोगटी एकजना मान्छे मरेका हुन्। बच्चा आए छोरै जस्तो मरेको लाग्छ मलाई। एकराज भण्डारीहरूको चाहिँ नि ऊ गायबे पारे भैरवनाथ गर्नबाट त्यस्तो केही चाहिँ नि छन्। तर बाँकीको त अहिले सो कल माथिल्लो तहका नेताहरू त कसैको केही भएको छैन, कसैको केही भएको छैन। कुनै नेता पनि मरेन नि, यो माथिल्लो तहको कुनै नेता मरेनन्। यता तपाईँको उनीहरूले गरेको द्वन्द्वमा यता संसदवादी नेताहरू पनि त कुनै मरेन र? कोही पनि कतै पनि भने मतलब जहिले पनि मरे तपाईँलाई भन्नुभयो। जनताकै छोराछोरी हुन्, त्यो पनि गरिबवालाहरूको छोराछोरी हुन्। तर पाउने बेलामा चाहिँ फेरि यिनले पाउने होइन, आफूले पाउने हो। सो यो नेपालको जहिले पनि त्यही भएको छ। हेर्नुहोस् अहिले पनि एक्ज्याक्टली त्यही हो। सत्ता गएपछि सत्ता पक्ष अनि सरकारलाई कर तिर्दा लुटिने पनि हामी नेपाली जनता, प्रहरीको लट्ठीद्वारा कुटिने पनि हामी नेपाली जनता, अनि उस्तै पर्यो भने तातो गोलीले भुटिने पनि हामी नेपाली जनता। एक्ज्याक्टली। हेर्नुहोस् तपाईँ बताउँ, अब हामी जस्तो व्यक्ति, हामी प्रोफेसनल व्यक्ति, हामीले सडकमा उत्रिएर हामीले के पो पाउँछौँ? हामी आफ्नो प्रोफेसनमा छौँ, आफ्नो पैसा कमाएका छौँ, आफ्नो घरबाट चलाएका छौँ। तर हामीहरू जस्तो व्यक्ति पनि किन सडकमा यति वर्ष उत्रियौँ त? किनभने मुलुकमा केही राम्रो होस्, दिगो होस्, र मुख्य कुरा युवाहरूले उठ्न पाउन् र मुलुक चाहिँ नि समृद्धतर्फ जाओस् भने हो। तर त्यो 17 साल त मैले आन्दोलन थिइनँ, त्यहाँदेखि 36 सालदेखि त म पनि डाइरेक्टली उसमा छु भन्दाखेरि त्यो हामीले कहिले देख्न पाएनौँ। युवराजी कहिले देख्न पाएनौँ। अझ हुँदा माओवादीको जनयुद्धमादेखि मैले सबै आरामसँग उहाँ बसेँ, दिल्लीमा बसेँ, बच्चाहरू भुटिए। अझ एउटा बताउँछु नेताहरूको के हुँदैछ मनमा, एउटा बताउँछु। हामी सबै नाम चाहिँ दिन्न तपाईँलाई, त्यो कुरा चाहिँ बताउँछु। हामी समातेर दुवा कोर्टमा राख्यो हामीलाई। कहाँ? दुवा कोर्टमा हाम्रो समाज यो 62 आर्मी ब्यारेकमा राख्यो। त्यहाँ म 10 दिन बस्न पऱ्यो, अरू चाहिँ कोही 18 दिन बसेँ। म चाहिँ बाहिर निस्किनु पऱ्यो, मेरो अब बिरामी पनि थिएँ नि त, आउनु पऱ्यो। तर त्यो बेलामा केही अब हाम्रो पनि माथि त नेता जस्तो पनि सँगसँगै परेका थियौँ कि एउटा नेताले भनेको कुरा, नाम दिन्न त मलाई, भनेको कुरा, ल डाक्टर साहब अब आनन्दसँग बस्ने, अब हामीले गर्ने काम गरिहाल्यौँ, समातिहाल्यौँ। अब बाँकी युवाहरूले गर्छन्, केटाहरूले गर्छन्। त्यो एउटा कुरा उदाहरण एउटा तपाईँ त्यो दिन्छु। दोस्रो उदाहरण म तपाईँ दिन्छु। यो त रमाइलो के छ, उहाँले भने अब उनले गर्छन्, हाम्रो काम समातेर आउने हो। युसी त मेन्टालिटी हामी अघितिर बस्छ डन्डा खाने होइन कि हामी समातेर गएपछि सिद्धि कुरा। अब त्यो कतिजना नेताको टाउको फुट्यो त्यति बेला? त्यही एकजना गिरिजाबाबु गल्किदियो के अरे? त्यति होइन, कसै फुटेन। अब नेक्स्ट अझ त्योभन्दा सिरियस कुरा काम भयो। गङ्गाबुतिर एकदम चाहिँ भयङ्कर फायरिङ भयो। त्यो थाहा छ जुन दिन भयङ्कर फायरिङ भएर लोकमान सिंह कार्कीको चाहिँ नि अर्डरमा चाहिँ नि फायरिङ भयो नि, ऊ गृह सचिव त्यही के थियो, फायरिङ भयो, त्यहाँ मान्छे मरे। त्यो बेलामा हामीलाई गुहार मागे। हामी नागरिक समाजतर्फबाट हामी दौडेर गयौँ त्यहाँ जाँदाखेरि अब विभिन्न कार्यकर्ताहरू कङ्ग्रेसी पनि छन्, एमाले सबै छ नि। अब हामीले चिनेको, हामीलाई भन्न आयो, अब तपाईँ नेताले बोलाउनुहोस् न। मैले भने तपाईँ नेतालाई उत्रियो भन्नुहोस् न, यहाँ कोही पनि नेता छैन यहाँ भन्दाखेरि यो सडकमा है, हामी सडकमा छौँ। के जवाब थाहा छ कार्यकर्ताले? डाक्टर साहब एक्जाम्पल तपाईँ स्पष्ट बताउँछु। त्यो दिन मलाई बताएको, डाक्टर साहब ओलीजीलाई भर्खर फोन गरेँ, उहाँको जवाब सुन्नुहुन्छ? त्यो कारण तिमीहरूको काम हो, मेरो काम सडकमा उत्रिने हो भन्नु पऱ्यो। जस्तो अहिले ओलीजीले मैले जवाब दिन पर्दैन कुलमानको बारेमा, मैले एउटा कर्मचारी सरुवा र बरुवामा चाहिँ मैले के दिन मैले भन्नु पर्दैन, त्यो भन्नुभएको छ नि। त्यो बेलामा त्यो कार्यकर्ताले एमालेकै अब स्टुडेन्ट विङको थियो, मलाई भन्नु चाहिँ जवाब त्यही ओलीजीलाई फोन गरेँ, उहाँले भन्नुभयो तिमीहरूले गर, मैले यसमा आउने होइन भन्नु पऱ्यो। यही हो नेताहरूको चाहिँ नि, एकचोटि समातेर जेल जान्छन् अनि मस्त मासु भात खाएर बस्छन्। अनि लड्ने भिड्ने मर्ने डन्डा खाने गोली खाने
कार्यकर्ताहरू। त्यही त होइन, हामीमा चेतना नपलाएसम्म देश बन्दैन भन्ने कुरा चाहिँ जनताले कहिले बुझ्ने होला, जनता नागरिक कहिले बन्ने होला भन्ने कुराले चाहिँ बडो सताउँछ क्या डाक्टर साहब। अब अहिले त जब हावा चल्छ नि, हावा चले पछाडि त सबैजना होइन त गलत भन्छन्, तर सत्य नै हुन्छ क्या। एउटा इक्जाम्पल म यहाँलाई के दिन्छु भने, प्रचण्डले अस्ति अन्तर्वार्तामा पनि भन्नुभयो, उहाँले पटक भन्दै आउनु भएको छ गिरिजा बाबुहरूसँग, उहाँहरू प्रचण्डहरू विद्रोही पक्ष, गिरिजा बाबुहरू सत्ता पक्ष र विद्रोही पक्ष हुँदा पनि उहाँहरूको पटक संवाद हुन्थ्यो, अन्तर्क्रिया हुन्थ्यो। अनि गिरिजा बाबुले नै पुस गर्नुहुन्थ्यो, आन्दोलन अलिक चर्काइदिनु पर्यो होइन, यसो अलिकति चौकीहरू हान्न पर्यो भनेर भन्नुहुन्थ्यो, अनि हामी चाहिँ अलि हौसिन्थ्यौँ भनेर उहाँले पटक भन्नुभएको छ। त्यति बेला विद्रोही पक्ष र सत्ता पक्षको त त्यति राम्रो कनेक्सन हुँदो रहेछ। अब अहिले हाम्रो दुर्गा प्रसादजी त झन् पूर्व माओवादी, प्रचण्डको क्रिया गर्छु भन्ने मान्छे, अनि पूर्व एमाले हजुरबाको नाति होइन, अब अहिले खाटी राजावादी होइन। अनि उहाँहरूको संवाद नहोला, सत्ता पक्ष र होइन उहाँहरूको संवाद नहोला, यहाँ जनता मात्रै दुःख पाउने होइन त? जनताले किन नबुझ्ने होला क्या सर यति कुरा? यसो नि, किनभने प्रायः जनता याद गर्नु, जनता कस्तो छ, जो सडकमा उत्रिने जुन जनता प्रायः कि स्टुडेन्टहरू हुन्, आफ्नो ग्रुप हिसाबले आउँछन्, कि त्यो बिचरा खान नपाएका भरे के खाउँ भोलि के खाउँ भनेर चाहिँ नि अलिक केही न केही चाहिँ नि फाइनेन्सियल प्रोत्साहन दिएर उनीहरू उतारेको पनि हुन्छ। त्यसैले जनता भन्नु यहाँ के भोका पेटका जनताले, जस्तो स्वामी विवेकानन्द भन्नुहुन्थ्यो, भोको पेटमा तिमी धर्म दिएर काम लाग्दैन, त्यस्तै भोको पेटमा पोलिटिक्स कुरा गरेर काम लाग्दैन। के हुन्छ भने भोको पेटलाई गएर ठोक तँलाई खान दिन्छु भरे, त्यो हुन्छ। भोको पेट गएर ठोक हाम्रो आन्दोलनमा आइज, तँलाई आज भरेको बिहानको बेला खान दिन्छौँ, यति पैसा पनि दिन्छौँ। त्यही भोको पेटमा त्यो फाइदा उठाइरहेका छन्। भनेपछि पैसाले नै काम गर्छ। त्यो स्तर उठेको भए को आउँथ्यो? आज विदेशमा गएर फर्केर कोही छन् भने युवा यहाँ हिजो चाहिँ खुब आन्दोलनकारी थियो भने विदेश गएर पैसा कमाएर आएपछि त्यो मान्छे जान्छ सडकमा? जान्दैन नि। इकोनोमिक त त्यही इकोनोमिक कुरा उठ्नै दिएन नि कुलाङ्गारहरूले। त्यही भएर इकोनोमिकली स्ट्रङ बनाउनु कहिले पनि चाहँदैनन्। जनता गरिब भएन भने यिनीहरूको राजनीति टिक्दैन। एक्ज्याक्टली, जनता भेडा बाख्रा सरहको गरिबीमा भएन भनेदेखि हामीलाई यिनले पेल्छन्। किनभने त्यसै पहिले भनिन्थ्यो नि, स्वामीजीले भन्नुहुन्थ्यो, विवेकानन्दले, किन भारत यसै दलमा फस्यो? धेरै कारणमध्ये एउटा हो अशिक्षा। उहाँले भन्नुभयो गाउँमा शिक्षै छैन, बेलायतीले शिक्षै पुऱ्याइदिएनन्, गर्दाखेरि के भयो भनेदेखि अशिक्षालाई मै आडमा चाहिँ नि यिनले राज्य गर्न पाए। यहाँ पनि अशिक्षा त छ, इकोनोमिकली हामीले चाहिँ नि डाउन गरेर चाहिँ नि यिनले राज्य गरेका हुन्। सो भोको पेटले पोलिटिक्स गर्दैन, पहिला त प्रयोग मात्रै हुन्छ। एकदमै सही कुरा गर्नु डाक्टर साहब। अब यहाँ कुञ्जानीको छोराछोरी मर्ने हो, कुनै नेताको छोराछोरी त आज सडकमा आउनेवाला छैन, ऊ त मर्नेवाला छैन होइन। अब कथम कदाचित आन्दोलन भड्कियो भने त्यही जनताकै छोराछोरी मर्ने हो, या त हाडखुट्टा भाँचिने पनि होइन, हड्डी भाँचिने पनि त्यही जनताकै छोराछोरीको हो। कुनै पनि पक्षको आन्दोलन सक्सेसफुल हुँदाखेरि लुट्ने फेरि त्यही एक दुईजना टाउकेहरूले हो। त्यो जनताको छोराले त पाउने केही छैन, उसको हड्डी भाँचिने मात्रै हो नि त। माओवादी जनयुद्ध त्यत्रो भयो, त्यो वैश्यले के पाए? त्यो जनमुक्ति सेनाको त्यो आयोग भनेपछि के पाए? घाइते अपाङ्गले के पाए? बेपत्ता परिवारले के पाए? मलाई भन्नुहोस्। तपाईँले भने जस्तो लड्न सकुन्जेल छ, हातखुट्टा सधैँ हुन्जेल छ, खाना पाए। त्यो पनि त्यति खाना पाउनुको लागि बिचरा लडेका छन्। खाना दिएर लडेन कि खाना पाउनुको निमित्त तिनीहरू लडेका छन्। ओके डाक्टर साहब, हिजो बडो इन्ट्रेस्टिङ कुरा एउटा देखेँ। एकजना अमेरिकी नागरिक भन्ने सुने मैले होइन, विदेशी एकजना, ढाका टोपी दौरा सुरुवाल लाएर राजा आऊ देश बचाऊ भन्दै आन्दोलनमा उत्रेका छन्। यो देश होइन भने, यो देशको सार्वभौमसत्ता कहाँ जाँदैछ सर? एकजना विदेशको नागरिक आएर देशमा चाहिँ राजा आऊ देश बचाऊ भनेर कराइरहेछ, गाई मार्न पाइँदैन भनेर कराइरहेछ। तिनको टाउको दुखाइको विषय चाहिँ किन हो त? देश त मेरो हो, तपाईँको हो, हाम्रो हो। हाम्रो देशभित्र हामीले गर्न सक्दैनौँ, तिनको देशमा गएर हामीले त्यसरी आन्दोलन गर्न मिल्छ सर? यो थाहा पाउनु पऱ्यो। पहिलो कुरा चाहिँ सोझै यसको जवाब दिनु अगाडि त्यो विदेशी को हो? भेगन ऊ भन्ने सुने मैले, भेगन एकजना भेगन राइट मुभमेन्ट के पो छ संस्था, इन्टरभ्यू पनि ल्याएको थियो होला त्यो भेगन। किनभने यो वेस्टर्न पावर्सहरूले, स्पेसली अमेरिका भनौँ या वेस्टर्न पावर्सहरूले जहिले पनि मुलुकहरूमा इन्फिल्ट्रेट त गरे हुन्छ। एक्जाम्पल दिउँ, त्यत्रो चाहिँ नि साउथ अमेरिकाको त्यत्रो आन्दोलनहरूमा, कम्युनिस्ट आन्दोलनमा CIA कति भित्र पसेको थियो होइन र? हाम्रो त्यो उसमा चाहिँ हाम्रो त्यो साल्भाडोरलाई खतम गरे होइन र? सो यिनीहरू जहाँ पनि भित्र पसेका हुन्छन्।
अमेरिकन गुप्तचरहरू त जहाँ पनि पस्छ सो टु कोल्ड वारमा सोभियत युनियनका उनी पनि तर के भने उनको अङ्ग्रेजी राम्रो नभएको हुनाले उनी युजली आइडेन्टिफाई हुन्थे यी अङ्ग्रेजी जान्नेवालाहरू चाहिँ हामी ओभरअल बेलायतीको साम्राज्यको अन्दरमा मोरलेस परे हुनाले अङ्ग्रेजीमा बोल्ने मान्छेले हामी ठम्याउन सक्दैनौँ कि यो मान्छे को हो भन्ने कुरा चाहिँ रसियन अब आयो भने उसले बोलीबाट थाहा हुन्छ चाइनिज त कुरै भएन त्यही हरेक ठुल्ठुला मुलुकहरूले चाहिँ नि इन्फिल्ट्रेट गरेका हुन्छन् कोही पैसाले कोही चर्चको पावरले तर कोही चाहिँ नि प्योर चाहिँ नि गुप्तचर हिसाबबाट आएको हुन्छ र मलाई थाहा छ सिआइएको यो एक्स डिरेक्टरले किताबै लेखाएको छ कसरी इन्फिल्ट्रेट कति मुलुकमा यिनीहरू पसेर भित्र कम्युनिस्ट हुन्छन् उनी पनि कम्युनिस्टै सर भने चाहिँ नि त्यसलाई भड्काएर हिँड्छ जबकि विशुद्ध चाहिँ नि अमेरिकन हुन् सो भित्र पसिकन आगो दन्काउने काम चाहिँ नि यिनले पनि गर्छन् त्यसैले तपाईँ जुन चाहिँ भन्नुभयो नि त्यो जो आयो त्यहाँ हि कुड बी अ सिआइए एजेन्ट सिआइएको एजेन्ट हुनसक्छ होइन पाइन्छ भने एकजना भारतीय चेलीले पिएचडी गर्दै गरेको कुन युनिभर्सिटी हो हार्वर्डमा हो कि कुनमा हो पिएचडी गर्दै गरेको एकजना भारतीय चेलीले यो गाजामा भएको नरसंहारको विरोध गर्दाखेरि उनको भिजा रद्द गरेर उनलाई देश निकाला गरियो यस्तो व्यक्तिहरूलाई त तत्काल देश निकाला गर्नुपर्ने होइन भने हो अब सुन्नुहोस् अब त्यो उसमा जुन चाहिँ ट्रम्पको अहिलेको नीति त्यो फेरि ट्रम्प हुनु पऱ्यो त्यो ट्रम्पले आफ्नो मुलुक मेरो मुलुकलाई यति पनि हानि हुन्छ भने आउट अब म सहन्न अमेरिकामा धेरै फाइदा उठायो तिमीहरूले अब हामी सहन्न भनेर अब ट्रम्पको प्रिन्सिपल हेर्नुहोस् कि अमेरिकालाई म यति पनि हानि हुन दिन्न सो देयरफोर तिमी गाजाको चाहिँ नि प्यालेस्टिनाको चाहिँ वकालत गर्छौ भनेदेखि युआर आउट भन्छु अब त्यो प्रिन्सिपल त्यो नेपालको त प्रिन्सिपलै छैन हामीसँग के पोलिसी छ के प्रिन्सिपल छ भन्नुहोस् मलाई तर यस्तो क्या फेरि ओहो विदेशीले पनि राजा आऊ देश बचाऊ भन्यो भनेर मान्छे ताली बजाएको छन् क्या जस्तो देशभित्रका मानिसले भन्नु ठिक हो के त्यो देश बाहिरको मान्छेले आएर हाम्रो इन्टरनल पोलिटिक्समा धक्का दिनु भनेको त त्यो त ठिक भएन नि अब भोलि अर्को देशको आउला चिच्याउला अर्को देशको आउला चिच्याउला हाम्रो कच्चापनमा यो भयो हाम्रो सोचमा कच्चापन यो कि हामीले ठम्याउन हामी भन्न सक्नुपर्छ कि को हो तिमीले किन आएर बोल्यौ You don't have any rights to do that. त्यो सबै भने सरकारले पनि प्रशासनले पनि हु आर यु वाइ हेभ यु कम वाट आर यु डुइङ भन्नु हो डेमोक्रेसी हो जसले जे पनि गर्नु तर विदेशीले त्यो गर्न पाउँदैन नेपालको डेमोक्रेसी हो हामीलाई चाहिँ डेमोक्रेसी हो त्यो तिमीले आएर जताभावी गर्न पाउँदैनौ भनेपछि त्यो त सरकारले त्यस्तोमा त वाच गर्नुपर्छ नि तर यो सरकार वाच गर्दैन किनभनेदेखि यो सरकारले अब डल्लो खाइरहेको छ सोचेको छ सरकार त अब के गर्ने हो कुलमान हटाए के गरे सर के मैले अस्ति पनि तपाईँसँग यही विषयमा कुरा गरेँ केपी ओली यो व्यवस्था चाहँदैन होइन त यो ओभरथ्रोन होस् भन्ने पक्षमा केपी ओली देखेन इभन देउवा पनि हेर्नुहोस् अहिले म भन्ने गएको छु तपाईँ थाहा छ ग्रिसको चाहिँ यानि मिथोलोजीमा चाहिँ नि मेडुसा भनेर छन् नि टाउकोमा चाहिँ नि रौँको सर्पै सर्प छ नि ओके त्यही त मन्स्टरहरू ग्रिकको मिथोलोजी धेरै हुन्छ कोही सिबिल भने हुन्छ कोही के भिन्दै नाम पनि मैदेखि नेपालमा 3 हेडेड मन्स्टर एउटा 3 हेडेड मन्स्टर 62 यता गिरिजाको केही छोटो समय पछि 3 हेडेड मन्स्टरले हाम्रो राज्य गरिरहेछन् यी तिनटाले त्यो टाउकाहरूले उसले खायो उसले आफ्नोमा खान्छ उसले आफ्नोमा जान्छ खान्छ यी तिनटै टाउका यो मिलेका छन् खाने उसमा र देशलाई ध्वस्त गर्ने पनि 3 टाउकै हुन् भनेदेखि यो 3 टाउके मन्स्टरले आज हामीलाई खायो त्यसैले तपाईँ कुलमानलाई खायो एउटा खायो मैले एउटा खाइदियो अर्को 2टा चुप लाएर बसेँ एक्जाम्पल दिउँ अब भोलि उसले अर्कोलाई खान्छ ऊ त्यो अब पैसा पनि उसले खान्छ ऊ चुप लाग्छ सो यिनीहरूले भ्रष्टाचारमा पैसामा 3 टाउके चाहिँ नि बिल्कुल दे अल वान बडी वान मन 3 टाउका यो ट्रिपल हेडेड मन्स्टर नेपालमा आज हामीले पाल्न परिरहेछ यो ट्रिपल हेडेड मन्स्टर नहटाइकन हाम्रो भलो चाहिँ छैन तर अनफर्चुनेटली यो ट्रिपल हेडेड मन्स्टरले अरू मन्स्टर सानातिना मन्स्टर बच्चाहरू चाहिँ नि आफ्नो पार्टीमा जन्माइसके होइन यी मन्स्टर हटाएर पनि देश त मलाई उँभो लाग्छ जस्तो चाहिँ लागेन कि सर किनभने त्यो कुलमानलाई हटाउनको लागि त व्यवसायीहरूको हात रहेछ हेर्नुहोस् व्यवसायीहरूको लागि त्यो व्यवसायको जुन बक्यौता छ नि त्यो बक्यौता नतिरेको बिजुलीको बक्यौता नतिरेको विषयमा उनले विद्युत नियमन आयोगले पत्र काटेर त्यो लगत्तै उनलाई हटाइयो भन्ने कुरा आयो क्याबिनेट डिसिजन गरेर हिजो मात्रै तपाईँको 40 रुपियाँको सिमेन्टमा फेरि 200 रुपियाँ बढाएर 40 रुपियाँ बढाएका छन् डन्डीको कार्टेलिङ बढेको छ होइन उनीहरूले के भन्दाखेरि लोड सेडिङ भनेका छन्
अब उनीहरूले एउटा कुलमानलाई त राम्रो गर्ने मान्छेलाई त यसरी लखेटे होइन यिनीहरूले भोलि यो 3 जना नेता लखेटियो पनि अब आउने नेतालाई फेरि प्रभाव पार्दैन हेर्नुहोस् लखेटे भने कसले लखेटे त्यो स्वार्थ भएकाले लखेटे स्वार्थ समूहले ओके त्यो स्वार्थ लखेटे पनि त्यो त्यो जुन त्यो कस्टमको पोइन्ट छ त्यो त सरकार हो अब सरकारले पो कुलमान हटाउनु त त्यो यो मन्त्रीले या यो प्रधानमन्त्रीले यो क्याबिनेटले कसरी यिनको प्रभाव परि गर्यो कि यिनी पो त भ्रष्ट भए त दिए हामी यिनलाई किन दोष दिने यिनी आफ्नो फाइदा व्यापारी हुन् इन्डस्ट्री हेर्नुहोस् व्यापारी इन्डस्ट्रीले सरकारको लुफोल पनि खोज्छ कानुनको लुफोल पनि खोज्छ उसको काम पैसा कमाउने तर सरकारको काम हो सुशासन दिने काम र त्यो म यिनलाई त पटक्कै दोष दिन्न पैसा कमाउन गएका छन् पैसा हालेका छन् डुब्ला भने डर छ पैसा कमाउनु गए ल जा कानुनको लुफोल समाते सरकारको लुफोल कमजोर समाते त यी बेकुफहरू जुन बसे सुशासन दिने भने हाम्रो भोट खाएर त्यहाँ पुगे हाम्रो पैसा खाएर जुन बसेका छन् तिनी दिए आधा यी राक्षसहरू त यिनीहरू हुन् त्यसले गर्दाखेरि कुलमालाई हटाउनु त यो पो त यिनीहरूलाई दोष नदिऊ यिनले गरेर यिनले चाहिँ त्यो भरेर कुलमा हटेर त्यो बिचको मान्छे नबिर्सिनुहोस् न अब हि इज द कल्प्रिट दे आर द कल्प्रिट उनीहरू त झन् खेतालै भइहाल्यो नि उनीहरू त खेतालै भइहाले तर जुनसुकै सिस्टममा आयो भने तपाईँको हालिमुहाली चाहिँ तिनै व्यापारीको हुन्छ भन्न खोजेको द्याट्स द पोइन्ट माफिया तन्त्र सिन्डिकेट तन्त्र यस्तो खालको चाहिँ यो तन्त्र जुन चलेको छ वाइ डु द्याट कम अन कसले दियो प्रोत्साहन कसले दियो तिमीहरू पैसा कमाएर मलाई देऊ म तिमीलाई चाहिँ छुट दिन्छु यो सिस्टम हेर्नुहोस् युवराजजी एभ्रिथिङ बोइज ब्याक आजको दिनमा नेपालमा यो सिस्टम corrupt system which has become the parliamentary system. Asal system has become a den of thieves and corruption. बुझ्नुभयो त्यो करप्सनले यसलाई प्रोत्साहन दिएको छ एन्ड यसले तिनीहरूलाई ढाकछोप गरेको छ रिजल्ट इज डेन अफ करप्सन भयो पार्लियामेन्ट अब इलेक्सनमा पैसा आयो कोबाट लिने इन्सान लिने यिनी चाहिँ पैसा लिएपछि उनलाई ब्याक त दिनु पऱ्यो एन्ड दिस वाट इज ह्यापनिङ त्यसले गर्दाखेरि अहिले इट्स अ विशियस सर्कल टु मेन्टेन द पार्लियामेन्ट फुल अफ करप्सन यिनीहरूको चाहिँ फाइदाको लागि त्यसले द सिस्टम हेज टु गो त भन्नुभयो नि जो टाउकै तिनवटा हटाएर मात्रै हुँदा आई एग्री तिनवटा हटाएर हुँदैन वाट वी मस्ट डु इज यिनलाई पालन पोषण गर्ने सिस्टमलाई पहिले फ्याँकौँ र यो फ्याँकेपछि वी गो स्ट्रेट टु अ स्मल पार्लियामेन्ट कार्यकारी प्रधानमन्त्री एन्ड वी मुभ फर मन्त्रीहरू सबै बाहिरबाट लियो भनेदेखि करप्सनको म तपाईँ बताउँछु 75% करप्सन जान्छ नट 100% जान्छ नि 75% जान सक्छ किनभने त्यो कार्यकारी असल व्यक्ति र स्ट्रङ व्यक्ति यङ व्यक्ति आयो भनेदेखि he can do it, of course. We can't guarantee it, but that may be the answer. एक्जिक्युटिभ र लेजिस्लेटिभको पावर सेपरेसन अफ पावरको कुरा आउँछ नि Yes. तर यहाँ त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ किनभने लेजिस्लेटिभबाट नै तपाईँको एक्जिक्युटिभ चुनिन्छन् त्यसै त मैले त्यही भने नि अहिले हामीले पार्लियामेन्टबाट प्रधानमन्त्री पनि पार्लियामेन्ट चुन्दैन मन्त्री पनि पार्लियामेन्टले दिँदैन देशव्यापी रूपमा चुनिएको प्रधानमन्त्री भयो भनेदेखि उसले खालि 2-3वटा बुथ क्याप्चर गरेर अलिकति पैसा खनाएर कुनै मुलुकबाट पैसा ल्याएर उसले जित्न सक्दैन देशव्यापी रूपमा अनि उसले फेरि सबै जात जाति सबैको मनमा रिजाउन सक्नुपर्छ त्यो बुझ्नु भएन भनेपछि एन्ड त्यसलाई त्यस्तो व्यक्तिलाई सारा मुलुकले चाहिँ नि अब अपनत्व ग्रहण गर्छ एन्ड इफ द्याट म्यान इज गुड तपाईँ फेरि द्याट म्यान मस्ट बी गुड हेर्नु तपाईँ जतिसुकै राम्रो प्लेन दिनुहोस् जति राम्रो मोटर दिनुहोस् ड्राइभर या पाइलट खत्तम छ मारिहाल्यो नि एभ्रिथिङ इज फिनिस्ड तपाईँ थाहा छैन त्यो आज अस्ति हिजो एउटा 10 इयर्सको एनिभर्सरी मनाए कुन चाहिँ नि प्लेन कहाँ विथ क्यारिङ अबाउट 200 प्यासेन्जर्स कहाँबाट कहाँ जाने आएको 10th एनिभर्सरी माने अरे मैले बिर्सेँ अहिले को पाइलटले जाने प्लेन ठोक्दैछ त्यसको 10th एनिभर्सरी हिजो बनाएको थिएँ आई जस्ट फर्गेट द कन्ट्री र त्यहाँदेखि एयरलाइन्स तर हिजो तिनीहरूले यो विदेशकै कुरा हो यो युरोपतिरको कुरा हो कि साउथ अमेरिकातिरको कुरा हो द को पाइलटले जानी गरेर फर सम रिजन हि क्रास द प्लेन है त्यसको एनिभर्सरी मगाएको थिएँ त्यस्तो हुन्छ अहिले पनि त यिनीहरू जानी क्रास गर्न लाग्यो जस्तो पो देख्यो त डाक्टर साहब के हुन्छ भने नि तपाईँले यो जनआक्रोश एउटा खोलामान हो यो खोलामा हामीले बाँध बाँध्ने प्रयास जुन अहिलेको सरकारले होइन 2/3 दम्ब देखाएर गरिरहेको छ
त्यो बाँध भरिँदै आए पछाडि नि हामीले चाहेको ठाउँमा पनि भत्किन सक्छ, हामीले नचाहेको ठाउँप्रति बस्तीतिर पनि भत्किन सक्छ क्या। त्यसकारण यो विषयमा चाहिँ सरकार त्यति ऊ छ जस्तो छैन कि उहाँहरू क्र्यास गराउनै चाहिँ चाहनु भएको छ जस्तो छ, त्यो बाँध भत्काउनेतर्फ चाहिँ उहाँहरू चाहनु भएको छ जस्तो है। यो सरकारलाई जति मुलुकमा उथल पुथल भयो उसले आफ्नो कन्ट्रोल राख्न सक्छ। कस्तो मैले बुझिनँ, अलिक यसलाई एक्सप्लेन गर्नुहोस्, मैले नबुझेँ क्या। उहाँहरू सुध्रेर अलिकति जनआक्रोश शान्त पार्नतर्फ लाग्नुभन्दा जनभावना झन् भड्काउनुतर्फ लाग्नु भएको छ, कुलमानलाई हटाउनु भएको छ, बालेनसँग सिङ्गौरी खेल्नु भएको छ, रविलाई के गरियो तपाईँ हामीले देखिहाल्यौँ होइन। यसको कारण चाहिँ के हो? कारण के भने एकातिर यसले आफ्नो असक्षमता, जनताको समृद्धि र सुखतिरको क्षमता गर्न नसकेको फेलियरको लागि ढाकछोप यस्तो गडबडी भएको थियो, हामीले गर्न सकेनौँ। जस्तो ओली र प्रचण्डको दुई सरकार मिल्दाखेरि ओलीले के भने मैले गर्नै पाइनँ, मेरो खुट्टा तान्ने सेकेन्डरी खुट्टा तान्ने मेरो प्रचण्डले मैले के पनि गर्न पाइनँ, अनि मैले संसद विघटन गरेँ या मैले सस्पेन्ड गरेँ भनेको छु कि थिएन। एउटा कुरा त्यो। दोस्रो कुरा सरकारमा टिकिरहनको लागि अब गडबडी छ छोड्न हुँदैन, गडबडी छ छोड्न मिल्दैन। आज ओलीले हामी यस्तो गडबडी छ मैले कसरी छोड्ने, आइ एम द ओन्ली सेभियर है। सो त्यो एङ्गलबाट चल्छन्। त्यो दुइटै राम्रो मुलुकमा राम राज्यमा के हुन्छ भने जनताको मन जितेर त्यो स्ट्रेङ्थ अफ द पिपल, पोजिटिभ भाइब्स भएको जनताको चाहिँ नि त्यो सपोर्टबाट म राज्य चलाउँछु भने एउटा हुन्छ। अर्को चाहिँ नि जतिसुकै उथल पुथल गराउँ, म टर्मोइल क्रिएट गरौँ एन्ड म राज्यमा सधैँ टिक्छु, किनभने त्यो तत्काल त्यो बेलामा कसैले के गर्न सक्दैन, मैले नै चलाउनुपर्छ। सो द्याट्स भेरी भेरी इम्पोर्टेन्ट थियो। त्यसैले देउबाको त आफ्नो महत्त्वाकांक्षा होला, केही बाध्यताहरू होलान् र ओलीलाई साथ दिन पर्ने, तर सिङ्गो काङ्ग्रेस यसरी किन टाङमुनि छिरेको छ? यसो मैले के देखेँ भने कङ्ग्रेस चाहिँ नि कङ्ग्रेस र डेमोक्रेटिक पार्टी भनिन्छ नि त। दे नो लङ्गर अहिले त कङ्ग्रेस नामाकरण मैले गरिसकेँ नयाँ। एमाले कङ्ग्रेस या माओवादी कङ्ग्रेस, त्यो के चोइस। तर जेन्युन असली कङ्ग्रेस चाहिँ कोही पनि छैन अहिले। एमाले कङ्ग्रेस हो या अहिले एमाले कङ्ग्रेस भएको छ, अघिल्लो पालि हो माओवादी कङ्ग्रेस थियो। सो देयरफोर कङ्ग्रेस अब कङ्ग्रेसमा नाम चाहिँ नि राख्नु, तर जोड्नु विथ एमाले या माओवादी। अब बिपीसँग जोड्ने कामै छैन, बिकज यु आर नो लङ्गर उनको पोलिसी सिद्धान्त फलो गरेकै छैन। तपाईँले भन्नु कङ्ग्रेसको पारी यसपालि अगर इतिहासले नेपालको यो अवस्था खत्तम अवस्थामा कसरी दोष दिन्छ भने आज कङ्ग्रेसलाई दिन्छ, किनभने बिइङ द डेमोक्रेटिक पार्टी, बिइङ द बिगेस्ट पार्टी, उसले चाहिँ नि पछि लग्गु भइदियो आफ्नो निजी पर्सनल इन्ट्रेस्टमा, केही नेताको पर्सनल इन्ट्रेस्टमा। उसले आफ्नो पर्सनल इन्ट्रेस्टमा उसले के गरिदियो भनेदेखि सारा नेपाललाई चाहिँ नि हावा खुवाइदियो। आज विश्वप्रकाश बोले बग्छन्, उता गगन थापा बग्छन्, शेखर कोइराला बग्छन्, तर केही लाग्दो रहेछ उनको। मेरो विचारमा उनको अध्यक्ष सर्वा रहेछ। असक्षम रहेछ नि त देउबा त। आफू पहिलो पार्टी भएर पनि सरकार बनाउन असफल भए होइन, आफू पहिलो पार्टी भएर पनि पटक पटक सरकारमा चाहिँ दुइटै दललाई पालो समर्थन गर्न बाध्य भए होइन। अब अहिले यस्ता खालका जनभावना विरोधी निर्णयहरू हुँदा पनि उनी लुरु मान्नको लागि त्यो तयार छन्। ऊ गैनरले भने ठिक थियो कि असक्षम भनेको हो, तर म त बताउँछु जस्तै असक्षम व्यक्ति पनि ब्रेन छ, बुद्धि छ भने उसले त्यहाँ चाहिँ सही बाटोमा जान चाहिँ सक्छ, तर त्यो बुद्धि ठिक हुनुपर्छ। मलाई लाग्छ मैले चोरको पनि बुद्धि त हुन्छ नि सर, चोरले पनि त्यो कति बुद्धि लाएर मान्छे नभएको बेलामा अथवा त्यो होइन लक खोलेर चोर्छ नि, तर त्यो बुद्धि चोरको बुद्धिले राम्रो त गरेन नि। तब सबैको चोरको बुद्धि भए पनि बुद्धि त छ, तर बुद्धि नै छैन भने के गर्ने, बुद्धि नै छैन भने के गर्ने। बुद्धि नै छैन भने त्यसलाई जता पनि उसले स्वार्थ देखाइदियो, तिम्रो यसमा भलो छ भनिदियो, ऊ लाठोको सबै हिसाबले चलिदिन्छ। त्यसले मैले अहिले हेर्दा कि कङ्ग्रेसको नेतृत्व गण माथिल्लो त नेतृत्वमा बुद्धि चाहिँ छैन, आफ्नो स्वार्थ चाहिँ छ, बुद्धि चाहिँ छैन। रिजल्ट इज यी तलका जति बोले पनि जति कराए पनि माथिल्लो यति शक्तिशाली हुँदो रहेछ कङ्ग्रेसमा, त्यसले यिनलाई निकाल्ला भने डर यिनलाई पर्यो। हेर्नुहोस् अहिले के छ, कोइराला परिवार शक्तिशाली, शशाङ्क के छ लुलु देवाको पछि छ, सुजाता के छन् लुरु यसोको पक्ष छन्। किनभनेदेखि अस्ति मात्रै किताब विमोचन गराइन्, ओलीको हातबाट गराइन्, ओलीको हातबाट गराइन्, देउवा पनि त्यहाँ थियो। तर आज कङ्ग्रेस उसबाट त उनले त भिन्दै हिसाब चल्नुपर्छ, ओलीको हातबाट गरायो भने मतलब यी पछि लग्गु रहेछ नि सबै। त्यहाँ एउटै मात्रै व्यक्तिले गर्न धान्न सक्छ, उसले चाहिँ अहिले चान्स पनि दिएन।
तर चान्स दिन खोज्दाखेरि पनि उनको विधानमा सायद चाहिँ नि डर पो होला कि मलाई देउवाले हटाइ पो दिन्छ भने डर भयो शेखर कोइराला उसले सक्छ उसले एउटै व्यक्तिले सक्छ कङ्ग्रेसलाई बचाउने तर उसले टाइम पाउनु पऱ्यो उसले आफ्नो ग्रुप स्ट्रेङ्थ माप्नु पऱ्यो तर अरूले गर्न सक्दैन अरू चाहिँ नि अरू कम्प्लिट देउवाले काँचै खाइसकेको छ हेर्नुहोस् उसँग पावर छ पावर छ अनि यो पावर भएपछि नेपालमा त सबै लोभी लाल्ची रहेछ नि त होइन शेखर कोइराला त अहिलेसम्म पदमा गएका पनि छैनन् होइन अहिलेसम्म त्यस्तो कुनै विवादमा तानिएका पनि छैनन् तर यस्तो बेलामा शेखर कोइरालाले काङ्ग्रेसलाई सजग गराउनु पर्ने हो नि त गरेको छ म त बताउँछु शेखर मसँग काम गरे मान्छे हामी सँगै काम गऱ्यौँ 18 महिना उसको बिपी धरानमा ऊ रेक्टर थियो म डाइरेक्टर थिएँ अब त्यो भिसीको पद थियो त भिसी भन्दैन थिएँ डाइरेक्टर थियो ऊ मेरो रेक्टर हो शेखर कस्तो छ भनेदेखि उसको ऊ कोहीसँग डराउँदैन ऊ लागे गर्छ ऊ आफ्नो प्रिन्सिपल हिसाबबाट चल्छ तर अब अहिले कङ्ग्रेसमा के उसको पनि केही नलाग्ने अवस्था किन रहेछ भनेदेखि सायद उनको विधानमै अध्यक्ष सर्वा रहेछ नत्र भने शेखरले अहिलेसम्म देउवालाई उल्टाउनु सक्नु पर्थ्यो तर उसलाई दिन पर्थ्यो साथ कोइराला परिवारले कमसेकम र बिपीको सिद्धान्त मान्ने मान्छेहरूले दिनु पर्थ्यो उसलाई खास त बिपीको सिद्धान्त संस्थापक नेताहरूको सिद्धान्तलाई बोक्ने व्यक्ति त अहिले शेखरलाई साथ दिनु पर्थ्यो तर ती कोही सिद्धान्तवादी रहन्छ माथिल्लो तहका नेताहरू सबै भ्रष्टाचार लोलुप्तामा गएका रहेछन् र सबै स्वार्थी रहेछन् र शेखरले पाएन समर्थन अफ द पिपल हु सुड बी सपोर्टिङ हिम अन द बेस अफ सिद्धान्त त्यो पाएन तर शेखर चाहिँ नि छोड्नेवाला चाहिँ छैन शेखरलाई मैले चिने चाहिँ नि लागे गर्छु त्यो मान्छे कुनै न कुनै ठिक हेर्नु विचार गर्नु त उसले कुनै पद मागेन गएन देउवाको कर्तव्य थियो उसले चाहिँ पद दिने जब गिरिजाले देउवालाई हराए नि देउवालाई हराएको रूपमा पनि एज अ लिडर उहाँले गिरिजाले माथिल्लो पद दिएको थियो कङ्ग्रेसको भित्र अर्गनाइजेसनमा तर देउवाले त शेखरलाई त कतै पनि पुर्याएन किनभनेदेखि उसलाई डर छ कोइरालासँग अनफर्चुनेटली कोइरालाले के गर्न सक्दैन किनकि कोइराला एक्लो पऱ्यो शेखर मात्रै पऱ्यो दोस्रो कुरा सर्व अध्यक्ष भएपछि उसलाई पनि निष्कासन पो गर्थेँ भन्ने अवस्था छ त्यहाँ मैले देखेँ कि चाहिँ नि शेखरको चाहिँ नि विधानले नै गरेर उसलाई चाहिँ हात कुरा बाँध्यो पहिला हामीले यो सैद्धान्तिक कुरा त गऱ्यो डाक्टर साहब अब आजको परिदृश्य के होला त यता गणतन्त्रवादीहरू सडकमा उत्रिया छन् होइन समाजवादी मोर्चा भनेर अब सरकारमा भएकाहरूलाई त लाज पनि होला त्यहाँ आउनलाई होइन सरकारमा भएकाहरू पनि आउँछन् भन्ने त सुनेको छु अब आउलान् नआउलान् अब राजावादीहरूको सबैजनाको सहयोग त्यहाँ छ इभन अब नेवा समुदायहरूदेखि लिएर कसले तपाईँ सबैले सहयोग गरेको भनेको छ होइन अबका सम्भावित परिदृश्यहरू के होला डाक्टर साहब पहिलो कुरा त सरकारले यसपालि चाहिँ नि यी दुईवटा ग्रुपलाई चाहिँ नि छुटाउनलाई राम्रै प्रयास चाहिँ गरेको छ र छुटाउँछ पनि होला 3 कुनै गरेर चाहिँ ओपन 3500 देखि 5000 प्रहरी परिचालन हुनेछ मोस्ट लागि त्यो चाहिँ छुटाउन सक्छ त्यो राम्रो हो मैले राप्रपाहरूको चाहिँ नि उनको राप्रपा होइन राजावादीहरूको पक्षको चाहिँ मैले कुरा पनि राम्रो सुने उनले क्लियरली भन्छ हामी हातमा ढुङ्गा पनि हुँदैन लट्ठी पनि हुँदैन हामी एकदम शान्तिपूर्ण हिसाबले जाने हो र हाम्रो यो आजको एक दिन मात्र होइन हाम्रो यो निरन्तर चल्ने आन्दोलन भएको हुनाले हामी यसलाई भड्काउन कुनै आन्दोलन गर्दैनौँ जनतालाई दुःख हामी दिने पक्षमा छैनौँ राजाले पनि त्यो नदिनु भने मर्न र मार्न तयार भएर जाने हो हामी भनेर त दुर्गाले बोलेको भिडियो आइरहेछ त दुर्गा प्रसाईको बोलीमा चाहिँ तपाईँ जन कमान्डर अहिले दुर्गा प्रसादको बोलीमा दुर्गा प्रसाईको चाहिँ बोलीमा के छ दुर्गा प्रसाईको धेरै कुरा राम्रो हुँदा हुँदै पनि उनको जथाभावी बोल्ने बानी चाहिँ छ उनी आफै भन्छन् म 8 क्लास पास भएको कुनै मकैबारीमा जन्मिया कुनै केको छोरा भनेर त्यो उनको बोली चाहिँ नि टाइममा उग्र बोली बोल्छन् त्यो दुर्गा प्रसाद बोलीमा नजानु समर्थनमा जस्तो बोले पनि झापालीले चाहिँ सबै नेपालीलाई लठ्याउन सक्ने रहेछन् है सबै झापालीले हो होइन यसो ओलीले लठ्याए होइन अनि त्यस पछाडि ऊ अहिले दुर्गाले लठ्याउँदैछन् ओलीले लठ्याए बिकज हि आर अ पार्टी दुर्गा प्रसादको त पार्टी छैन नि तर उसले पीडितको लागि बोल्यो नि त एउटा जल्दो बोल्दो नेपालीले चाहिँ नि बोल्यो पीडितको पक्षलाई बोल्याउने उसले समर्थन पाएको हो ओलीहरूको त्यो होइन ओलीको त पार्टी सङ्गठन त्यो बोल्दाखेरि समर्थन पाए जनता पनि कति मूर्ख क्या है अरबपतिले के भन्छ 2 छा खान नपाउनेको चाहिँ पीडा बोलिदियो भन्दा पनि पत्याइदिन्छ भने म त कस्तो अचम्म लाग्छ यो देश चाहिँ दुर्गा प्रसाद अरबपति हो
तर उसको यति ठुलो ऋणमा डुबेको छ त्यो मान्छे कि त्यो उसको पीडा बोल्दा बोल्दै उसले अरूको पीडा बोलेको हो। त्यसले दुर्गा प्रसादको चाहिँ नि बाहिरको हिसाब हेरेर मात्रै नभन्नु हो, त्यो मान्छे अरबपति नभए क्यान्सर हस्पिटल त्यत्रो बिर्ता बनाउन खोल्न सक्दैन, तर खोल्यो नि त। खोल्यो कसको लागि खोल्यो? आफ्नो लागि त होइन, त्यो खोल्यो जनताको लागि हो, व्यापारको लागि हो नि होइन। हेर्नुहोस् न, मेडिकलमा चाहिँ क्षेत्रमा चाहिँ नि तपाईँ व्यापारमा त भन्न सक्नुहुन्न, किन व्यापारमा चाहिँ नि क्यान्सर हो बिरामीहरू जो आउँछ नि प्रायः गरिब पनि हुन्छ, धेरै गरिब हुन्छ, तिनीहरूलाई पैसा भर्न पर्ने हुन्छ। सरकारले भरोस् कि तपाईँ इन्स्टिट्युटले भरोस्। त्यसले अब इन्डियाको हेर्नुहुन्छ टाटा मेमोरियल, राजीव गान्धी मेमोरियल, क्यान्सर हस्पिटल भन्ने बित्तिकै तपाईँले पैसा कमाउँछु भने हो, अरू प्राइभेट हस्पिटल प्राइभेट नर्सिङ होम पैसा कमाउनुको लागि त्यहाँ कमाइन्छ, तर क्यान्सरमा तपाईँ पैसा कमाउँछु भने त नि तपाईँ सोच्नै पर्दैन। क्यान्सर हस्पिटल खोलेको छ भने तपाईँ सोच्नै पर्दैन, तपाईँलाई पैसा बरु घाटा जाला या जस्ट नन प्रफिट बन्ला, तपाईँ पैसा आउँछ त सोच्नै पर्दैन। ओके न, यो कुरा भन्दै दुर्गा प्रसादको त्यो पनि तर यतापट्टि चाहिँ नि राजावादीहरूको मुख्य चाहिँ नि हामी एकदमै शान्तिपूर्ण हिसाब गर्छौँ, हामी मुठभेड गर्ने पक्षमा छैन, हामी गर्दा पनि गर्दैनौँ र उनीहरूले आह्वान पनि गरे पुलिसलाई पनि एपिएफलाई पनि, हामी तपाईँको सरह हौँ, तपाईँको लागि लडेका छौँ, हामी चाहिँ नि तपाईँ संयम भएर हाम्रो जुलुस पनि हेरिदिनु होला भनेर त्यो आह्वान पनि गरेका छन्। उनीहरूले पनि यसलाई चाहिँ भड्काएको नभटाउनु र तपाईँलाई पनि हामी के कोले आन्दोलन गराए हामी सम्झाउँदैछौँ भनेर भनेका छन्। त्यो पनि अब यो त यतातिर, तर भड्किने कताबाट डर छ मलाई भनेदेखि यो सो कल गणतन्त्रवादीहरू, किनभने आक्रोश त यिनलाई छ, बाघ चाहिँ जम्टिनु भनेर केपीओले भनिसके। यिनी के छ भने खोक्रो छन्, यिनीहरूको भित्र के छ, हामीले जनताले हामीले टोटल अगेन्स्टमा छ, आक्रोशित छन्, यिनले भड्काउन सक्छन्। किनभनेदेखि भड्काएपछि उनीहरूले राज्य अघिमा भने नि राज्य गरिरहन पाउँछन्, तर भड्कियो भनेदेखि मेनली यिनकै पक्षबाट भड्किन्छ। तर हेर्नु याद गर्नु होला, हामी धेरै जुलुस आन्न परेका छौँ, जहिले पनि घुसपेट हुन्छ। अब यो राजावादी उसमा पनि हेर्नु होला, यसो यतापट्टिबाट पनि फट्ट घुसपेट भएर ढुङ्गामुढा गर्छन्, यता पनि दुइटै आन्दोलनमा जहिले पनि घुसपेट हुन्छ। त्यसमा लिडरसिपले जहिले पनि विचार पुऱ्याउनुपर्छ कि नि घुसपेट हुन्छ कि हुँदैन, त्यो देखियो भनेदेखि तत्काल च्याप्चुप पारिहाल्नुपर्छ। जस्तो एक्जाम्पल दिउँ, गान्धीको इन्डियाभरिको आन्दोलन, तर कस्तो सतर्क गान्धी भनेदेखि एक ठाउँमा मात्रै चौरी चौरामा बिहारमा हाम्रो छिमेकीमा एउटा पुलिस स्टेसनमा गाउँमा चौरी चौरा ठाउँमा 6 जना पुलिसहरूले चाहिँ आन्दोलनकारीहरूले आगो लगाइदिए। यत्रो भारत सबै त ठिक थियो, त्यति हुने बित्तिकै गान्धीले इमिडिएटली त्यत्रो आन्दोलनलाई बन्द गरिदिए। अनि त्यहाँ भड्क्यो, जिन्ना भड्के, नेहरू भड्के, पटेल भड्के, गान्धीजी वी वर विनिङ, कङ्ग्रेसले अङ्ग्रेजले घुँडा टेकिसकेको थियो, तपाईँले बन्द गरिदिनु भन्दाखेरि हो वी आर मुभिङ भन्दाखेरि गान्धीले के भन्नु थाहा छ? मुभिङ इन विच डिरेक्सन? हत्या र हिंसाको बाटो म जाने हो? नो। पनि त्यतिसम्म जिन्ना र नेहरूले चाहिँ त्यो रोक्न चाहे, उनीहरू त भने कन्टिन्यू गर। यत्रो भारतमा एउटा ठाउँमा 6 जना चाहिँ नि उनीहरूले त्यो भनेको थिए, यत्रो भारतमा 6 जना पुलिस माऱ्यो भने गान्धीले भन्नु तिनको परिवार गएर भन न, तिनको परिवार गएर भन्नु चाहिँ नि यत्रो भारतमा तिमी 6 जना मात्रै गएर भन त भने दे अन्डरस्टुड है। त गान्धीले कम्प्लिट स्टप गरिदिए। भनेपछि त नेताले त्यतिसम्म गर्छ। हेर्नुहोस्, अब हामीले कुरा गरौँ, 36 सालमा जेसुकै भए पनि धाँधली भएको थियो र कङ्ग्रेसले हराएकै हो, पञ्चायतहरूले हराएकै हो, त्यो बेला कुनै डाउट छैन। पञ्चायतले हराएको हो, डेफिनेटली धाँधली गरेकै थियो। त्यो अब हामी त्यो बेला थियौँ न त, हामी सबै थियौँ, धाँधली गरेर त हराएको भन्छन् नि। हामी नै त्यो भाग लिएको थियौँ नि। ओके नि, बिपी मेरो पेसेन्ट त्यो बेलामा, मेरो पेसेन्ट, र अब त्यो बेलामा कुरा अब उहाँ बिचरा सुतेर बस्नु भएको थियो। अनि के हामीले भन्यौँ ओभर हेर्दाखेरि पछि गएर चाहिँ नि हारेपछि बिपी ऊ, तर बिपीले भन्नुभयो आई एक्सेप्ट भन्नुभयो, आई एक्सेप्ट। गणेशमान अगेन्स्टमा सबै भट्टराई सबै कसरी एक्सेप्ट गरेको, जब यो धाँधली भएर हामी हारेका छौँ भन्दाखेरि बिपीको जवाब एउटै थियो, मैले यसमा चाहिँ नि हारेको स्वीकार नगरे भनेदेखि मुलुक सिभिल वारमा जान्छ, कम्प्लिट मुलुक डुब्छ, राजा पनि फ्याँकिन्छ, इन्डियाले फाइदा लिन्छ भनेर भन्नुभयो। यो
यस्तो अर्थमा चाहिँ नि राजा र हामी एक हिसाब लड्नुपर्छ, नत्र भने राजा फ्याँकिन्छ, मुलुक चाहिँ अर्को हातमा जान्छ भनिसक्नुमा भन्नुभयो। उहाँ मेरो पेसेन्ट हो त्यो बेलामा। भनेपछि पिपीको सोच हेर्नु, गान्धीको सोच हेर्नुहोस्, 6 जना मान्छे मानिन्छ, उसले पुरा भारतको बन्द गरिदियो। यहाँ कत्रो चान्स थियो त्यो बेलामा। बिपीले आह्वान गरेर धाँधली भयो, हामी मान्दैन भन्छ कि आगो भड्किन्थ्यो नेपालमा। त्यो आगो त भड्किने थियो, तर कत्रो नोक्सान हुन्थ्यो, के हुन्थ्यो थाहा छैन। हेर्नु बिपीको सोच, द्याट इज द पोइन्ट। लिडरसिप भनेको त्यो। त्यस्तो नेता कहाँ पाउनु र? कहाँ पाउनु भन्नुहोस् न मलाई। फेरि दैवी बुवा कस्तो, मदन भण्डारी गजबको नेता हो। आश्रितजी मेरो पेसेन्टै हो, 2टा सँगसँगै है, 2टा लगिदियो कि कामै गर्न नपाइकन लगिदियो। हेर्नु खालि ल्याइदिए लोकतन्त्र, तर गए। मैले कस्तो यो के हुँदो रहेछ। मनमोहनजी त्यत्रो असल मान्छे, कस्तो गजबको मान्छे मनमोहनजी। त्यत्रो हेलिकप्टर क्रासमा पनि भने एक्सेप्ट गर्नुभयो। हेलिकप्टर फ्र्याक्चर पनि 9th vertebrae फ्र्याक्चर पनि भयो, तर मनमोहनजीले हस्पिटलको बेडमा बसेर भए पनि बस गर्नुभयो पार्लिमेन्टको। हेर्नुहोस् त लाइभ गरिकन, अनि त्यहाँ भन्नुभयो मैले राजीनामा गरेँ भन्नुभयो। है कस्ता नेता भन्नुहोस् त मलाई। त्यो एक्सिडेन्ट पछाडि चाहिँ उहाँले राजीनामा दिनुभएको? त्यसपछि उहाँ बेडमा हुनुभयो। उहाँको अब त्यहाँ डायग्नोज भएन कि सिकित हुनुहुन्थ्यो, तर उहाँ क्रास भएपछि हिँडेर जानुभएको थियो त उसमा, अब ठाउँमा पुग्नलाई गर्नुभयो, तर फ्र्याक्चर भएर छ। हस्पिटलमा राखेँ टिचिङमा, कसै पत्ताउन सकेन के भएको छ। अनि पछि गएर आई थिङ्क समाउ दादा 9th thoracic vertebrae फ्र्याक्चर भएर छ उहाँको। त्यो भएपछि उहाँ त हस्पिटल बस्नु पऱ्यो। अब त्यो बेलामा कङ्ग्रेसीहरूले पुरा सिंहदरबार घेरिकन त्यो पञ्चायत त्यहाँ थियो नि, हामी पार्लिमेन्ट त्यहाँभित्र थियो नि, हेर जोरदारसँग उहाँले त्यहाँ डिमान्ड माने राजीनामा मागे। त्यो बेलामा एनटिभी मौका आयो, त्यो एनटिभी थियो, युट्युब थिएन। मैले भने कुनै हालतमा उहाँलाई पार्लिमेन्ट लग्न पाइँदैन। उहाँले पार्लिमेन्ट लग्यो भनेदेखि उहाँलाई प्यारालाइज भयो भने जिम्मा कङ्ग्रेसको हुन्छ। कङ्ग्रेसले यो नचाहिने काम गरेको छ, त्यो गर्न पाइँदैन। त्यसैले उहाँलाई के गर्नु छ भनेदेखि हस्पिटलको बेडमै इन्टरभ्यू लिनुभयो भने नभन्दै भाइ हिसाबबाट त्यो के भिजुअलबाट पार्लिमेन्टमा प्रोटेक्सन गरिकन मनमोहनजीले हस्पिटल बेडैबाट दिनुभयो। अनि त्यो सबै आफ्नो अब प्रधानमन्त्री जुन एन्डमा दिन्छ नि, दिएपछि अनि राजीनामा दिए भन्नुभयो। अनि कङ्ग्रेसहरू गिरिजाहरू अनि गभर्मेन्टमा पुगेका हुन्। सो भने नेता कङ्ग्रेस चाहिँ रहेछ है यो देश बिगार्ने चाहिँ। कङ्ग्रेसको त कुरै नै, कङ्ग्रेसले ल्यायो होइन। अब उद्योग धन्दा कल कारखाना बेच्ने पनि कङ्ग्रेसै हो। अहिले यसरी चाहिँ सत्ताको हारालुच गरेर तपाईँको यत्रा चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउन सपोर्टिङ रोल खेल्ने पनि कङ्ग्रेसै भयो। यसो हुँदो रहेछ कि कङ्ग्रेस पनि नभनिहाल्नु के भने त्यो कङ्ग्रेस जुन त्यो नेताहरूले ल्याए नि, द्याट वाज द जेन्युन कङ्ग्रेस। त्यसपछि नेताहरूले त्यो पावर धान्न सकेनन्। त्यो आउने त्यसबाट फाइदा नि यिनले दुरुपयोग गरे। द रिजल्ट वाज इट देन बिकेम लालची कङ्ग्रेस भयो भनौँ न। अब आज आएर त एमाले कङ्ग्रेस चाहिँ माओवादी कङ्ग्रेस भइसक्यो। अब त्यो कङ्ग्रेस विषयलाई दोष नदिएर, त्यो संस्थालाई दोष नदिएर त्यसलाई हाँक्ने व्यक्तिलाई हामी दोष दिन पऱ्यो। र आजको दिनमा चाहिँ त्यो भन्ने हो भनेदेखि सरासर देउवाजीको कानमा त्यो जान्छ। यो देश नै डाक्टर साहब होइन अवसरवादीहरूले गर्दा बिग्रिया हो जस्तो लाग्यो। तपाईँले एकचोटि मलाई के भन्नुभएको थियो, नागरिक समाज भनेको नागरिक समाज त कुन पार्टीको हुँदो रहेछन् भनेर पनि भन्नुभएको थियो। एब्सोल्युटली। अब अहिले यता हेऱ्यो उता हेऱ्यो होइन, यो दलबाट त्यो दलबाट काहीँ नभएपछि फेरि राजावादी बन्ने रहेछन्। हेर्नुहोस् होइन, अब तपाईँको दल बदल्नुहरू त कति छन् होइन। यो देशमा सबैजना अवसरकै खोजीमा छन्। हुन त गरिबी पनि एउटा चरम उसले गर्दा होला होइन, नत्र अवसरवादीहरूले नै गर्दाखेरि देश बिग्रियो कि जस्तो लाग्दैन तपाईँलाई? यसै अवसरवादी भन्नाले लोभी लालची, पापी लोभी लालची। म तपाईँलाई के भने लोभी पापी, अहिले मैले तपाईँलाई के भने मेडुसाको एक्जाम्पल दिइकन 3 headed monster भनिन। हेर्दाखेरि 3 टाउकेहरू आइङ याङ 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 गरेका छन्, तर खाँदाखेरि त टप्प खाँदाखेरि ऊ पनि चुप लाग्दो रहेछ, ऊ कप्प खान्छ उसले पनि चुप लाग्दो। सो त्यही हो, लोभी लालची पापीहरू हो हाम्रो मुलुकमा चाहिँ नि। हामीले ठुलो नेता गुमाएपछि लोभी लालची पापी पिग्मी ब्रेन भएका चाहिँ हामीले पिग्मी ब्रेन जनताको लागि आफ्नो उज्जवल ब्रेन चाहिँ नि भ्रष्टाचारको लागि नेता हामीले पाएका रहेछन्। ओके, अब यो आन्दोलनले निचोड के दिन्छ डाक्टर साहब? अब के राज संस्था पुनर्स्थापना हुन सक्छ नेपालमा? द्याट्स नट पोसिबल। राज संस्थाको पुनर्स्थापना राम्रो विश्लेषण गर्नुहोस्, किन धेरै कन्फ्युज छ। मैले देख्छु नि आज यो गणतन्त्रवादीको पनि कम्प्लिट कन्फ्युजनमा छन्। दे डोन्ट नो व्हाट दे टकिङ अबाउट।
वाट इज गणतन्त्र? नो मिनिङ. लोकतन्त्र बचाएको छौ? छैन. भनेदेखि लोकतन्त्र जगमा पो त गणतन्त्र हुन्छ. लोकतन्त्रै नभएछ भनेदेखि गणतन्त्र के मतलब हो? इट्स लाइक अ बलुन फ्लोटिङ अपस्टेज. लोकतन्त्र राम्रो छ भने त राजा भए पनि त इट फस्टाउँछ. गणतन्त्र हुनु पर्दैन. त्यो गणतन्त्र इज नट इम्पोर्टेन्ट. तिमीले लोकतन्त्र बचायो त आफ्नै कुकर्मले लोकतन्त्र खत्तम पार्यो. यता चाहिँ त्यो कन्फ्युजन छ. दे डोन्ट नो व्हाट दे टकिङ अबाउट. यता राजाबाजीहरू राजा आऊ देश बचाऊ. कसरी बचाउने? राजा सक्रिय ल्याउनु खोज्या हो? पञ्चायती राजा कु गर्ने राजा ल्याउनु खोज्या हो? त्यो पक्कै होइन होला. आजको दिनमा त्यो मिल्दैन. अच्छा, अब सेरेमोनी राजा ल्याउने भनेदेखि राजा आऊ देश बचाऊ कहाँबाट हुन्छ? देश बचाउँछ त त्यो त जनताबाट चुनिएको देशव्यापी चुनिएको कार्यकारी प्रधानमन्त्रीले पो बचाउँछ त. उसले पो काम गर्छ. तर राजा आऊ एकता बचाऊ. राजा हो मुलुकको अखण्डता बचाऊ. राजा हो हाम्रो एकता जुन यिनीहरूले खत्तम पार्न आँटे त्यसलाई बचाऊ. हामी गर्छौँ. हामी देशव्यापी हामी पोलिटिकली हामी काम गर्छौँ. देशलाई उज्जवल पार्छौँ. त तिमी चाहिँ नि स्थिरताको लागि तिमी आइदियो भन्नु एउटा कुरा हुन्छ. तर दे आर इन कन्फ्युजन. कोही भन्छ सेरेमोनियल किङ, कोही भन्छ सक्रिय किङ. फेरि नारा चाहिँ नि देश आऊ राजा आऊ देश बचाऊ. कसै सेरेमोनियल किङ कसै बचाउँछ खालि एउटा कुरामा एकतामा देशको टुक्राउनबाट बचाउँछ र अखण्डतालाई बचाउँछ. राजा आउँदैमा देश बस्ने भए त महाकाली पनि बस्थ्यो होइन? महाकाली होइन. महाकालीमा के हो भनेदेखि महाकालीमा त्यही भन्छ नि. तपाईँले ऊ देख्नु भएको छ? तपाईँ अहिले हाम्रो त्यो राष्ट्रिय गान छ नि मेची महाकाली भन्छ नि. मैले भने यो फ्याँक यो गाना काम लाग्दैन. मेची महाकाली त हुँदै होइन. महाकालीमा हाम्रो भूमि जुन थियो त्यसमा भारतीय झन्डा गाडेको त्यो भूमि भारतीय भूमि भएर मैले महाकाली तरेको छु यसपालि भनेदेखि कहाँको मेची महाकाली छ हाम्रो? त्यो महाकाली एमआरएले कप खाए नि. यही ओलीका पार्टीले खाएका हुन्. त्यो बेलामा पुरै बेचिदिए. राप्रपाले नै खाए नि त्यो बेलामा सबैले खाए मिलेर. काले मिलेर खाउँ भारे. हेर्नुहोस् त्यो कस्तो दुःख. म 50 वर्ष अगाडि पञ्चायतको चाहिँ सुरुवातमा हामी टिम लिएर गएको थियौँ बैतडी. त्यसमा रामप्रसाद पोखरेल हुनुहुन्थ्यो एज द लिडर. म थिएँ. गाइनीको आएको थिएँ. एउटा गुरुङ हुनुहुन्थ्यो सावित्री गुरुङ विद्यापङ्ग भइसक्नु भयो. हामी सबै चाहिँ नि गएका थियौँ बैतडी टिम लिएर. हामी त्यो बेलामा महाकाली पार गर्न परेको थियो. तर हाम्रो त्यो बेलामा इन्डियनले कस्टम हामीले कहाँ गऱ्यो भनेदेखि त्यो ब्यारेजको पारी. यसपालि म गएँ हरिद्वार. एउटा कार्यक्रम गएको थिएँ जानु परेको थियो. जाँदाखेरि त झन्डै नै 1 मिनटभन्दा बढ्ता वारिपट्टिबाट त हामीले त्यहाँ पो इन्डियनको कस्टम गर्नु पऱ्यो बा. चेकिङ त्यहाँ पो भयो. इमिग्रेसन त्यहाँ पो भयो. यत्रो ठुलो झन्डा छ. उनको बोर्डर सिक्योरिटी फोर्स बन्दुक लिएर बसेको छ. अनि मैले भने 50 वर्ष अगाडि त्यो हाम्रो जमिन थियो. तर चाहिँ नि अहिले त रहन्छ भनेदेखि कति दुःख लाग्यो मलाई भन्दै. अनिखेरि हाम्रो मेची महाकाली भने सबै बेकुफी नेताहरू उभिएर चाहिँ एकदम हात छातीमा राखेर एकदम कति नै चाहिँ देशको सेवा गरेर गर्छ बा. मेची महाकाली बेच्छ किन त? यिनीहरूले बेच्यो. फेरि अहिलेकै 3 टाउकेहरू मध्येमा त्यो बेलामा यो बेचिँदाखेरि चाहिँ कङ्ग्रेसले पनि होला मचाएन नि त. मचाएन. फेरि देवकोटाले भने जस्तो क्या आखिर रहेछन् श्रीकृष्ण एको भने जस्तै सबका मालिक चाहिँ भारतीय रहेछन्. हुन त राजाले पनि अहिलेसम्म न त्यो चुच्चे नक्साको बारेमा बोले. यो विषयमा न कहिले बोले. तपाईँले भनेको यो महाकालीको विषय त हामीले मिडियामा पनि ल्यायौँ होइन? अब यत्रो देश घुम्ने मान्छे, देशभरिको सूचना लिने मान्छे, अन्तर्राष्ट्रिय सूचना लिने मान्छे, उहाँलाई पनि थाहा होला. देशै बचाउने भए त होइन यसो त्यो चुच्चे नक्साको बारेमा पनि 2 शब्द बोल्दा भए हुन्थ्यो नि. 2 शब्द कसले बोल्नु पर्थ्यो? होइन गर्नु पर्थ्यो कसले? यिनले गरेनन्. अनि पो हामी पनि राजा आऊ देश बचाऊ भन्दै दौडिन्थ्यो नि. होइन उसले त्यो जब ल्याउनु थिएन भनेदेखि के खानु थियो खालेको? मैले ल्याउनु थिएन भनेदेखि अगाडि बढ्नु थिएन भनेदेखि सो तिमीलाई किन चाहिँ हाल्यो त? त्यो पिनप्रिक गरेर भाग्ने हो. त्यही त. त्यो फलो गर्नु पर्छ पर्दैन. मैले ओली कम्प्लिट दोषी यसमा. अब हेर्नु अब होल थिङ चाहिँ नि. तर त्यो बेलामा थाहा छ महेन्द्र कालदेखि त अझ राणा शासनमा जाउँ कसैले पनि त्यो एरियाको वास्ता गरेको थियो. किन यति विकट यति टाढा केही नभएको ठाउँमा कसले वास्ता गरेको थियो? कसले वास्ता गरेको थियो? अनि इन्डियाले जब तपाईँ वास्ता गर्नु आफ्नो घर त्यो जग्गाको मैले म बेलायत गएँ अमेरिका गएँ उहीँ बसोबास गरेँ है कि मेरो जग्गा मेरो नाममै छ त्यहाँ. अब पर्खा लाछु मैले. अब कोही वारिसी छैन गएँ यसले पनि मिच्छ उसले पनि मिच्छ मिचिहाल्थेँ. अब म अमेरिका बसाउँछु तपाईँको जग्गा त्यहाँ मिच्यो है भन्छ. अब आउनेवाला छैन जग्गा वास्ता हुँदा चाइनाले पनि त्यो जग्गा आँखा लाग्यो. इन्डियालाई पनि आँखा लगायो. हामीले आँखा हटायौँ. अब के गर्नु त? ऊ खाइदिए. अब इन्डियाले आएर त्यहाँ पुरा सिक्योरिटी फोर्स र उसको सिक्योरिटी इम्पोर्टेन्ट हिसाबले चाहिँ सिक्योरिटी बस्यो. उसलाई धेरै महत्त्वपूर्ण भइदियो.
अब बस्यो अब उसलाई निकाल्न सकिँदैन इम्पोसिबल छ भनेदेखि त होइन सेना परिचालन गरेर भयो भने निकाल्नु पऱ्यो नि सेनाले राष्ट्रिय अखण्डता र एकताको पक्षमा हामी छौँ भनेर विज्ञप्ति निकालेपछि केपी ओलीसँग अलिकति दम हुन्थ्यो भने नि यति पनि चाहिँ दम हुन्थ्यो भने त तत्काल सेना परिचालन गर्नुपर्ने होइन यसो अब त्यो चाहिँ फेरि त्यस पछाडि डिप्लोमेटिक्समा जान्छ नि त त्यस पछाडि डिप्लोमेसीमा जान्छ चाहिँ नि मूर्खता हुन्थ्यो हामीले अहिलेको आजको दिनमा चाहिँ नि फेरि याद गर्नु त्योमा कुरामा चाइनाले पनि बोलेन किनभने त्यसमा सबैको मिलोमिलो छ चाइनाको इन्डियाको मिलोमिलो छ हामी मात्रै हामी त्यो कुचेर यता हामी के त्यो कुल्चेर हामी यतापट्टि आयौँ त्यसमा चाइना र इन्डिया मिलेका छन् फेरि उही तिनवटा अघि जस्तो के त्यो मिल्दो रहेछन् त्यो बेला हामी सेना पहिचान त कुरै आउँदैन तर त्यो गरेपछि डिप्लोमेटिकली भयङ्कर मुभ गर्नु पर्थ्यो इन्टरनेसनली मुभ गर्नु पर्थ्यो के पनि गरेन ओलीजीले चुप लाएर त्यसपछि प्रधानमन्त्री 3 जना भइसक्यो देउवा पनि भएको छ प्रधानमन्त्री वा प्रचण्ड पनि भएको छ कोही बोलेन त्यसमा बोले डिप्लोमेसीमा चाहिँ भारतले रेस्पोन्स नगरे पछाडि हामी अब डिप्लोमेसीबाट हुँदैन हामी लडेरै लिन्छौँ भन्न त होइन यसो नि रेस्पोन्स नगरेको भयो नि भन्न त पर्छ मुखले होइन हिस्ट्रीमा जानुहोस् भारतले नेग्लेक्ट गरेको होइन उसले के भन्यो भनेदेखि म नेपालमा आउँछु टक गर्नुलाई भन्यो तर कोभिड आइदियो उसले के भन्यो भने कोभिडको यो पेन्डेमिक सिद्धिने बित्तिकै वी विल टक र उसले त्यो वक्तव्य दिएकै छ त्यसपछि कोभिड सिद्धिएपछि यता पनि पहल त हामीले गर्नु पर्यो नि त यताबाट केही पनि भएन त्यही यस्तो भयो नि त अब यो चुच्चे नक्सा त्यति बेला एउटा समाचार के आएको थियो भने हिन्दुस्तान टाइम्समै होला सायद नेपालसँग सीमा विवादबारे डिस्कस गर्नुभन्दा नेपालको सरकार परिवर्तन गर्नु चाहिँ भारतलाई धेरै सजिलो हुन्छ भनेर एउटा आलेखै आएको थियो अब यो नेपालसँग सीमा विवादबारे डिस्कस गर्न आउनु नेपालमा भन्दा नेपालको व्यवस्थै फाल्दियो भने त्यो कुरै हराउँछ भन्ने पनि त उसको छ नि त्यो भन्ने मान्छे त मूर्ख हो नि त किनभने व्यवस्था फाल्दैमा नक्सा हालिसकेको छ नेक्स्ट प्राइम मिनिस्टर त्यही त बोल्नु त कसले बोल्छ अब बोल्दै बोल्दैन नक्सा हराएन 32 सालबाटको चाहिँ हराएन त्यो बेलामा उनले हेरे अर्को कोही नयाँ प्रधान पनि आउनु सक्थ्यो नि त त्यो भनेर मिल्दैन त्यो जसले त्यो लेख्यो त्यो मूर्खतापूर्णको लेख्या त्यसलाई हामीले महत्त्व नदिनु हाम्रो कुरा के भनेदेखि हामीले हाल्यौँ हामीले किन त्यसलाई पहल गरेर कोभिड सिद्धिने बित्तिकै किन हाम्रो चाहिँ त्यो प्रयास भएन हाम्रो एम्बेसी पनि त्यहाँ छ हाम्रो यहाँ पनि इन्डियन एम्बेसी छ किन हाम्रो सुरुवात भएन किन यसरी जोरदारसँग माग गरेर लौ हामी दुईवटा इस्यु कुरा गर्ने एउटा चुच्चे नक्सा महाकालीको कुरा पर्या हुनाले यताको महाकालीको कुरा गरौँ त्यो तर कसरी गर्छन् त्यो महाकाली बेच्दाखेरि ओली ती थियो होइन सुन्नु न 2 महिना 1 महिना बढ्ने होइन कार्यकाल 2 महिना 1 महिना बढ्ने होइन भारतसँग एउटा स्ट्यान्ड लिएर चाहिँ बरु म बन्दिनँ एकै दिन मात्रै बन्छु भनेर पनि एउटा त तपाईँको कम्मर कस्नुपर्ने होइन त्यो डिप्लोमेटिक नोट पठाउनको लागि अथवा लडेर लिने हो बरु हामी लडेर लिन्छौँ भनेर बोल्नको लागि नपठाए पनि बोल्न त सकिन्थ्यो नि त बोल्नै पर्थ्यो त्यति पनि भाइको यो त ठुलो कुरा थियो ट्विनमा एउटा मान्छे मारे जेन्युनली मारेको थाहा सिंह धामी एउटा मान्छे मार्यो एउटा मान्छे गान्धीले 6 जना त्यत्रो भारतमा 6 जना मर्दाखेरि के भन्यो टेल द त्यो फ्यामिलीलाई भनेर त्यो केही होइन भन्नु एउटा नेपाली मऱ्यो हाम्रो त सङ्ख्या त्यो भारतको त्यो बेलाको सङ्ख्या हाम्रो अहिलेको सङ्ख्या हाम्रो धेरै कम हो नि त एउटा मऱ्यो पर्सेन्टेज वाइज त भेरी हाई नि त किन त त्यसपछि कुनै नेताले पनि कुनै पोलिटिकल पार्टीले पनि यति पनि त्यहाँ पहल गर्छ नि त्यसलाई कम्पन्सेसनसम्म दिलाएन हेर्नुहोस् यस्तो आखिर रहेछन् श्रीकृष्ण एक सबका मालिक उतै रहेछन् होइन उता भक्ति नगरिकन यता केही हुँदो रहेछ अब लाज मर्दो प्रधानमन्त्री के भन्छन् भने त्यहाँ तपाईँको यता दार्चुलाबाट माथि यो छाङ्ग्रु र टिङ्कर जानको लागि बाटो छैन पहिला नेपालको बाटो गोरेटो बाटो हुँदै बरु भारतीय मान्छेहरू पनि यताबाट आउँथे अहिले बाध्य भएर तपाईँको यो गाई गोरु सबै चाहिँ त्यही बाटो लिएर जानुपर्ने रहेछ अब उहाँले बजेट विनियोजन गरेको अरे 5 करोड घोडेटो बन्दैछ अरे लाज लाग्दैन भने कुरै छैन इन्डियाले त्यही पारिपट्टिबाट त्यत्रो धारचुलाई छोएको जाने पुरा माथि चाइनासँग गएर त्यसलाई स्ट्राटेजिक रोड बनाइरहेछ गरिकन हामी त्यहाँ चाहिँ जुझ्नुपर्ने होइन राजनाथ सिंहले आरामसँग उद्घाटन गरिसके हाम्रो यहाँको मान्छे भन्छ ए हामीलाई थाहा नै छैन ओहो भारत हाम्रो जग्गा मिचेर गयो यहाँ चिच्चायो सिद्धो कुरा अब त्यत्रो बाटो बन्दाखेरि नेपाललाई थाहा छैन नेपाल गभर्मेन्ट थाहा छैन त्यत्रो बाटो बन्दाखेरि पारिपट्टि ओके सर वान लास्ट थिङ म यो अलिकति टिआरसीको विषय गर्छु ल टिआरसीको विषयमा चाहिँ यो प्रचण्डले कुलमान साटे भनेर हाम्रो माननीय ज्ञानबहादुर साईले पनि आरोप लगाउनु भयो होइन टिआरसीको इम्पोर्टेन्सको कुरा गर्दाखेरि जुन गैर न्यायिक हत्याहरू एक्सटर्सनहरू जुन भएको छ तपाईँले अघि भन्नुभयो कसको त अहिलेसम्म सब पनि भेटिरहेको छैन भन्नु त के अधिकारी भैरवनाथगञ्जबाट हराएको होइन
एकराज भण्डारीको एकराज भण्डारी, छोराको होइन? बेपत्ता भएको आइसमा उसले थाहा मर्या हो कि थाहा छैन, मारे हो कि थाहा छैन। अहिले अस्तु नभेटेपछि त मारेकै त होला नि। हो त नि। अहिले चाहिँ हार्डकोर भेटेको छैन। अनि यो टिआरसीमा प्रचण्ड जति दोषी, देउबा जति दोषी होइन, अनि प्रत्यक्ष शासनकाल लिएको बेलाको ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा चाहिँ कोही पनि मान्छे हराएका, बेपत्ता पारिएका, गैर न्यायिक हत्यामा परेका छैन। सुन्नुहोस्, हिजो त्यो मिटिङमा म थिएँ, हिजो ठुलो मिटिङ भएको थियो यहाँ, गाला मिटिङ थियो। तर गाला भन्छु किनभने एभरेस्ट होटलमा बिहान ब्रेकफास्ट बुफे एकदम है कुरा छ, यति गहिरो गम्भीर कुरा छ, बेपत्ता पारिएका छन्, टिआरसी कुरा छ, कति मान्छे मैले। तर यहाँ भोज चलेको छ, बिहानको ब्रेकफास्ट, दिउँसोको लन्च, एभरेस्ट होटलमा गाला ब्रेकफास्ट र गाला लन्च दिएर चाहिँ त्यहाँ भएको छ। गाला भने चाहिँ के? गाला भने एकदम हाई स्ट्यान्डर्डको ब्रेकफास्ट ओके। एन्ड हाई स्ट्यान्डर्डको लन्च छ। विदेशी टन नै छन्, विदेशी नि छन्, विदेशी टन नै छन् भने त्यो पैसा कहाँ आयो भने टाढमा छ? ए विदेशबाटै फेरि कहाँबाट आयो त? एभरेस्ट होटलमा करिब 1-2 हजार मान्छेको लागि तपाईँ चाहिँ नि पुरा चाहिँ नि ब्रेकफास्ट सहितको चाहिँ मिटिङ गर्नुहुन्छ, लन्च सहितको मिटिङ गर्नुहुन्छ, तपाईँ के होला? कसले पैसा दियो होला? त्यो हिजो मलाई एउटा मान्छे भने साथमा थियो, म पनि त्यहाँ गएको थिएँ, डाक्टर साहब आजको यो ब्रेकफास्टमा पर प्लेट कमसेकम 2000 रुपिस भनेको छ मलाई। ब्रेकफास्टमा कम पर प्लेट भनेपछि त्यो त 1000, त्यहाँ त कमसेकम 500-600 मान्छे बोलाएकै थिए, त्यो निम्तै गएको थिएँ। अनि वाट एभर गाला भने त्यो गाला पार्टी भन्छ नि त्यो, म त्यहाँ थिएँ, प्रचण्ड देउवा ओली आएका थिए। तर त्यहाँ राम्रो के भनेदेखि त्यही बेकुवा त सुन्न गएको पनि होइन, तर मेरो दुईवटा उद्देश्य, एउटा एउटा विदेशी इन्टरनेसनल कमिसन अफ जुरिस्टको चेयरम्यान आएको थियो, उसको ऊ साउथ अमेरिकाको रहेछ, अहिले हिज द चेयरम्यान अफ द इन्टरनेसनल कमिसन अफ जुरिस्ट। यिनीहरूको धेरै महत्त्व छ संसारभरि। उसले के बोल्यो भनेदेखि तिमीहरूले भर्खर तिमी यति वर्ष लगाएर गरेनौ, राम्रो गरेनौ, तर ज्यादै महत्त्वपूर्ण इस्यु छ, यसमा तिमीहरूले राम्रोसँग यसलाई टुङ्गाऊ र इन्टरनेसनली एक्सेप्टेबल हिसाबले गराऊ, नत्र भने यसको महत्त्व हुँदैन भनेर उसले सोझै भनिदियो। त्यसपछि अब प्रचण्डले बोल्यो, म त यसको भाषण सुन्न गएको थिएँ र चाहिँ नि त्यो इन्ट्रोडक्सन सुनि राम्रै थियो, त्यो इन्ट्रेस्ट राम्रै दिएको थियो, कुन चाहिँ नि हो। त्यसपछि उसले प्रचण्डले बोल्दै थिएँ, म निश्चितै देउवा ओलीको सुने कुरा थिएन। तर मेरो चाहिँ के भयो, म त पस्ताखेरि भयो भने मैले पैसाको खेल त देखिहालेँ, तर म त्यहाँ के अगर हामीले त्यहाँ कमिटीहरूमा बोल्ने पाएपछि म के भन्थेँ, तर म त 9 बजे भनेको ओलीजी आउनुभयो 11:15 9:30 भनेको थियो, 9:45 आउनुभयो। अब 10:30 सिधा आउनु भनेको थिएँ, 10:30 पर्खी, अनि त्यहाँबाट म उठिसकेको थिएँ, प्रचण्ड उसलाई चाँडै दिएँ कि चाँडै दिएँ, भाइ उसको सुनु भनेर बसेँ, यसो 5 मिनट 6-7 मिनट सुनेको थिएँ, म निस्केँ, बेकार कुरा। एनिवे म त्यहाँ के भन्थेँ, यो के यिनीहरूले गर्नेवालै छैनन्, यो टिआरसी यो जस्टिस कुरा छ, यिनीहरू गर्नेवालै छैन यो 3 टाउके। किन? बिकज यो गर्ने बित्तिकै त त्यहाँ त अनिखेर पो काम सुरु हुन्छ त। मैले त्यो कमिटी बनाउने बित्तिकै त जेन्युन इन्डिपेन्डेन्ट न्युट्रल मान्छेहरू राखेर बनायो भने त त्यहाँ त हरेक कुरा खोजिलिन्छ, देउवाको टाइमको कुरा पनि खोजिलिन्छ, मतलब पक्ष सत्ता पक्षको, देउवा त प्रधानमन्त्री, अनि राजाको कुरा नि, राजाको कुरा पनि आउँछ त्यहाँ, खोतलिन्छ। त्यति बेला चाहिँ कोही हराएका मारेका थिएन होइन? राजाको प्रत्यक्ष शासनकालमा चाहिँ कोही गैर न्यायिक हत्यामा परेका होइन, त्यो भैरवनाथ गणको 49 लागि मै कति लडिरहेको छु, भैरवनाथ गणको 49 जानको लागि त हामीले कतिचोटि म त्यो भैरवनाथ गणको सामनेमा धर्ना बस्दा म पनि त्यसमध्येमा, भनेदेखि त्यो कति बेपत्ता पारे त हामीलाई पनि थाहा छ। तर यो राम्रोसँग खोल्ने बित्तिकै त र इन्डिपेन्डेन्ट न्युट्रल मान्छे राखेर कमिटी बन्यो भनेदेखि त्यसै बन्नै सकेन नि, त्यहाँ त आफ्नो पार्टी घुसाएर चाहिँ नि त्यसलाई थाम्थुम फिजर आउट गरेर अनि के अरे आम माफी दिने, यो जघन्य अपराधले पनि यो माने गिभ एन्ड गिभ। हिजो प्रचण्डले के भने थाहा छ, ब्ल्याङ्केट एम्नेस्टी दिने भने मैले विरोध गरेँ, अनि चाहिँ नि जघन्य अपराधलाई पनि सामान्य अपराध हिसाब गरेँ भने मैले विरोध गरेँ, नचाहिने कुरा बोल्छ प्रचण्ड। अब त्यहाँ खोदल्दै गयो भने त प्रचण्ड पनि पुरा पर्छन्, देउवा पनि पुरा पर्छन्। ओलीले भनिसकेपछि
म न्युट्रल। होइन राजाको नाम चाहिँ किन लिनुहुन्न उहाँको शासनकालको चाहिँ पर्छ कि पर्दैन मलाई यति मात्रै जान्न चाहेँ स्योर तपाईँहरू त अब यो विषयमा त्यति बेलादेखि चासो राख्ने मान्छे तपाईँ भन्दैछु नि तपाईँ त्यो राजाको नाम लिनै पर्छ त्यस बेलाको सरकार आलोचना हुन्छ भने नडराउनुहोस् न आलोचना हामी खप्न तयार हुनुपर्छ क्या मेरो म किन डराउँथेँ के कुरा तपाईँ नचाहिँ नगर्नुहोस् मसँग म डराउने कुरा कसरी डराउने मैले म देउवा भनेपछि राजाको शासन भएन भने के कुरा गरे त्यो होइन प्रत्यक्ष शासनकालको कुरा गरेँ मैले देउवा त अगाडि भयो त त्यो त देउवा हुँदाखेरि त माओवादी युद्ध सुरु भइसकेको थिएन र भइसकेको थियो नि तब पछि गएर त्यो शासन हुँदाखेरि भैरवनाथ गण त म त नाम लिइराखेको छु भने भैरवनाथ गण कसको शासनको टाइममा हो त्यो म त्यही भन्दैछु नि भैरवनाथ गणमा बेपत्ता पारिया मान्छेको म धर्ना बसेको छु त्यहाँ मतलब कि राजाको साथमा हामी नकोट्याउने अफकोर्स कोट्याइन्छ एभ्रिथिङको त्यसैले त यहाँ न यो पक्ष चाहन्छ न त्यो पक्ष चाहन्छ अनि को पक्ष चाहन्छ ओलीजीले भनिहाल्नुभयो म त न्युट्रल मैले त कुनै पनि हत्या आइन्दा म छैन न्युट्रल भनिदिइहाल्नु भने हिजो भन्दैन हो यसमा चाहिँ नि त्यो बेलाको चाहिँ अब कोही उहाँहरू हुनुहुन्छ म त यसमा छैन भने मैले कङ्ग्रेसलाई पनि भनिदिनु भयो माओवादीले भनिदिनु हो ओलीले आड पाएको त त्यहाँबाट पो रहेछ त नि हो होइन हो पनि ओलीले बल पाएको त्यो बेलामा त्यो माओवादी त्यो जनयुद्धको टाइममा एउटै मात्रै नेता त्यो जसले अगेन्स्टमा बोल्यो गिरिजाले पनि बोलेको थिएन एउटै मात्रै ओलीले यो बिल्कुल यो जनयुद्ध होइन यो हुँदैन यो चाहिँ यो के यो चाहिँ कुनै के काम यो विद्रोह हो यसलाई चाहिँ डाउन गर्नै पर्छ ओली मात्रै एउटा नेता जो म वाह भन्छु उसलाई वेल डन उसले मात्रै जसले यो गर्नै नपर्ने काम गरेको भने उसले मात्रै विद्रोह गरे त्यो हिजो उसले भने अधिकार थियो म यसमा छैन म पटक्कै छैन यो गरिँदैन यिनीहरू भने पुरा सङ्केत दियो कि दुईवटा भनेपछि त्यो भैरवनाथ गणको त नम्बर 1 आउँछ भने त्यहाँ त्यो राजाको राम्रो के कुरा गरे अब म जस्तो मान्छे न्युट्रल इन्डिपेन्डेन्ट मान्छे नागरिक समाजको मान्छेहरू हामी त्यो बेलामा कति धर्ना बस्छौँ त्यही भैरवनाथ गणको त्यो राजाको प्रत्यक्ष शासनमा गयो त्यो कुरा त्यो नहोस् त के कुरा गरे त्यो पनि के द्याट मिन्स टिआरसी जति प्रचण्डको लागि इम्पोर्टेन्ट छ राजा ज्ञानेन्द्र शाहको लागि इम्पोर्टेन्ट छ देउवाको लागि उत्तिकै इम्पोर्टेन्ट छ त्यो अर्ध मन्दबुद्धिहरूले चाहिँ अनि खालि प्रचण्डले साटे कुलमानसँग भन्छन् नि त्यो चाहिँ नि केही पनि यो के पनि हुनेवाला छैन हुँदैन त्यसो भए यो केही पनि हेर्नुहोस् भन्नुहोस् ट्रुथ रिकन्सिलिएसन राउन्ड टेबलमा के भन्छ 6 महिनाभित्र टिआरसी र यो इन्टरनेसनल यो कमिसन चाहिँ नि जुडिसियल कमिसन बसाल्छु भने 6 महिनामा न्याय कमिसन 6 महिनामा थिएँ कति वर्ष भयो आज 18 वर्ष त्यो लाग्छ 18 वर्ष अहिलेसम्म छानबिन गर्न सकेनन् किन सकेनन् त किनभने आफ्नामा चाहिँ हारेन भनेदेखि आफू फसिन्छ र त्यो डर के छ भने त्यहाँ निस्केको कुरा चाहिँ नि इन्टरनेसनल कोर्ट अफ जस्टिस जान सक्छ प्रचण्डलाई हेग्लानी भनेको प्रचण्ड हेग गयो भने अरू पनि जान्छन् अरू राजा पनि जान्छ त्यहाँ हेर्नुहोस् त कुरा त्यो पो त त्यसरी सब प्रचण्ड जान्छ देउवा जान्छन् देउवा पनि राजाको अन्डरमा थियो त्यो बेलामा भनेदेखि राजाको त्यो बेलाको कुरा हेर्दाखेरि त सबैजना इन्भल्भ छन् त्यसमा त्यसले त्यो कोही खोल्न चाहँदैनन् त्यसैले आजसम्म एउटा कमिटी एउटा बनाए फिजआउट भयो फेरि दोस्रो कुरा पीडितले नभनिका हामी मान्दैनौँ पीडितले यो ओके नभनिका मान्दैनौँ र पीडितले ओके एउटा पनि कमिसन ओके भनेकै छैन उनले हिजो पनि भने पीडितको मान्छे आउनुभयो दुईजना एउटा महिला एउटा ऊ हामी आशा गर्छौँ यो सरकारले गर्छ तर हाम्रो चित्तबुद्धि हिसाबले हुनुपर्छ सोझेको कुरा भनेको छ सो हामी पनि त्यो नागरिक हामी त्यो लडेको त्यो हामी पनि लड्यौँ त्यो उनको लालटिन जुलुस म कचौरी गएको छु के अरे त्यो भैरवनाथ गणको उसमा त लालटिन जुलुस पनि गयौँ धर्ना पनि बस्यौँ आर्मीले हाम्रो फोटो पनि खिच्यो सबै भएको छ हामी त्यो फोटो पनि खिच्यो हो हामी तपाईँ सबै तल धर्ममा थियौँ माथिबाट त्यो के त्यो उसबाट चाहिँ हाम्रो त्यो भैरवनाथ गण त्यो दरबारमा बसेको थिएँ बडो बिजोग थियो होइन त्यो भैरवनाथ गणमा हिमाल शर्मा अनि के अरे बिना मगर होइन त उहाँसँगै बस्ने एकजना चेलीले मलाई भन्नुभएको छ कि दिनभरि आँखामा पट्टी बाँडिदिने त्यो बाथरुम जाने बेला मात्रै खोलिदिने होइन अनि त्यो आँखामा पट्टी बाँधेको बेलामा कसले आएर कुट्थ्यो कति बेला कुट्थ्यो थाहै हुँदैन थियो त्योभन्दा अर्को सुन्नुहुन्छ भन्नुहोस् न त्यो तपाईँहरू ह्युमन राइट्सको तर्फबाट जानुहुन्थ्यो नि त्यति बेला चाहिँ ट्रकमा हालेर सिफ्ट गर्थ्यो अरे सुन्नुहुन्थ्यो हिमाल शर्मालाई कतिसम्म यातना दिएको छ हिमाल शर्मालाई कतिसम्म यातना दिएको छ त्यो पनि हिमाल शर्मा मलाई आएर भने हो तब हामी त नागरिक समाज थियौँ उनीहरू त्यो उसलाई पिसाब फेर्न लगाएर त्यो पिसाबमा करेन्ट छोडे यो कम्प्लिटली त्यतिसम्म उनीहरूले गरे त्यतिसम्म अन्याय त्यो भयो र त्यसपछि सरकार जुन आयो जनताको तर्फ सरकार आयो
त्यो जो गर्ने त्यो राजु के हो के भन्ने चाहिँ राजु कार्की खत्री के भन्नेलाई चाहिँ नि प्रमोसन पायो प्रमोसन भयो आर्मीको त्यो मान्छे कर्नल हो के थियो ऊ प्रमोसन पायो र त्यो पनि जनताबाट आन्दोलनबाट आएको सरकारले उसलाई प्रमोसन गर्यो तपाईँ बुझ्नु यसैबाट चाहिँ नि यिनीहरू कतिको सिरियस छन् यो सबै टुङ्गो लाउनलाई प्रमोसन पायो त्यही जनआन्दोलन दबाउनलाई गर्दा गृह सचिव के अरे लोकमान सिंह कार्की बनेन नि त अख्तियार प्रमुख बस त्यसमा त कमल थापा बनेन नि त उप प्रधानमन्त्री त्यस बेलामा हाम्रो नाम नगरौँ कुनै डक्टरहरूले त्यसमा वीरेन्द्रको पोस्टमार्टम गर्न पर्दैन सरकार भनेर चाहिँ नि जब ज्ञानेलाई हात जोडे सरकार गर्नै पर्दैन अब हत्या भएको छ किन गर्नु पर्थ्यो भने त्यो जस्तो ज्ञानले त्यो साथ दिएन सबै पदमा गए नि कोही मन्त्री बने कोही त्रिभुवन युनिभर्सिटी चाहिँ नि भाइस चान्सलर बने के बने यहाँ त यो त यही त नि मुलुक यस्तो त छ नि ओके तपाईँले पनि नोटिस गर्नुभएको रहेछ त्यो कुरा नोटिस के हामी भोगेको कुरा भने त्यो हामी प्रत्यक्ष इन्भल्भ छ हामी सबै त्यसमा हामी त डाइरेक्ट इन्भल्भ छ नि सबैमा त माने धिपेन्द्र हत्या गरेको के आँखादेखि हाल जस्तो गरेको मलाई त प्रत्यक्ष त्यसरी अनुहार हेर्ने मान्छे मलाई बताइरहेको छ भनेदेखि चाहिँ नि हामी त डाइरेक्ट इन्भल्भ जस्तै फर्स्ट ह्यान्ड इन्फर्मेसन हामीसँग छ हस् थ्याङ्क यू भेरी मच डक्टर साहब एकदमै धेरै धन्यवाद दिन्छ यहाँलाई